म अब कार्यक्रम सुरु गरेँ है त सर। हुन्छ सर, हुन्छ सर, हजुर हजुर हजुर। सम्पूर्णमा मैले हार्दिक नमन गर्न चाहे। म नवराज घिमिरे, उपाध्यक्ष गणेश शिक्षा परिषद नवलपुर। आज हामी गणेश शिक्षा परिषद नवलपुरले आयोजना गरेको कार्यक्रमको चौथो दिनमा पुगिरहेका छौँ। हामी गणितलाई सजिलो र रसिलो बनाउने र सबैले आफूलाई भएका समस्याहरू सेयरिङ गरेर गणितलाई आइसिटीसँग जोड्दै समय सापेक्ष कसरी अगाडि बढ्न सकिन्छ अथवा अहिलेका गणितमा आएका नयाँ प्रविधि र विषयवस्तुलाई सिक्ने र सिकाउने क्रममा गणेश शिक्षा परिषद नवलपुर र इम्बक्स नवलपरासीको आयोजनामा यो कार्यक्रम चलिरहेको छ। हामीले गणितलाई जति नै सिक्ने र सिकाउने क्रममा अथवा हामीले 10औं वर्ष 20औं वर्ष अध्ययन अध्यापन गर्ने क्रममा पनि धेरै खालका समस्याहरू भेटिँदा रहेछन्। ती समस्याहरूलाई न्यूनीकरण गर्दै नयाँ समय सापेक्ष गणितको सिकाइ गर्ने क्रममा हामी यो कार्यक्रम आयोजना गर्न पुगेका छौँ। मैले आफैले पनि शिक्षण गर्ने क्रममा धेरै खालका समस्याहरू भेटिँदा रहेछन्। हामीले जति पढे पनि अथवा जति पढाए पनि नयाँ नयाँ समस्याहरू आउँदै गर्दा रहेछन्। मैले हरेक फोरममा सोध्ने गर्छु अथवा आफूलाई लागेका जिज्ञासाहरू साथीहरू समक्ष राख्ने गर्छु। अनि हामीले त्यसरी नै जति क्युरियस हुँदै जान्छौँ अथवा हामी हिँड्यौँ भने अथवा हामी दौड्यौँ भने मात्रै हामीले हाम्रा बच्चालाई दौडाउन सक्दा रहेछौँ। अनि यसै सन्दर्भमा हामी धेरै साथीहरू जोडिएर यो जुन दिउँसो अथवा रातिको बिचको समयमा पनि हामी धेरै साथीहरू जोडिएका छौँ, जसले गर्दा मैले धेरै भूमिका नमादिकन आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि गणेश शिक्षा परिषद नवलपुरका अध्यक्ष होमनाथ न्यौपानेज्यूलाई मैले विनम्र अनुरोध गरेँ सर। धन्यवाद, नमस्कार। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय नेपाल गणित समाजका केन्द्रीय कमिटीका सहसचिव तथा उपप्राध्यापक केन्द्रीय गणित विभागका उपप्राध्यापक डाक्टर जीवन काफ्लेज्यूलाई मैले विनम्र अनुरोध गरेँ। मेरो नमस्कार र सम्पूर्ण गणित प्रेमी महानुभावहरूमा मेरो नमस्कार छ। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वेदान्त पब्लिकेसनका चेयरपर्सन सुरेश कुमार रेग्मीज्यूलाई मैले विनम्र अनुरोध गर्दछु। सुरेश सर, हजुर छुट्नुभयो। सुरेश सर वेल अगाडि बढौँ। हस्, मैले अघि फेरि हाम्रो एमडी सर पनि आउनु भएको छ, जीवन सर। मैले वेदान्त पब्लिकेसनका एमडी नाम के भन्नुहोस् सर? जीवन सर। हजुर, जीवन सरलाई पनि मैले आसन ग्रहणको लागि विनम्र अनुरोध गरेँ। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख केन्द्र आदरणीय गुरु हुकुम प्रसाद दाहाल, जो ट्रेनर, बुक राइटर, एक्सल इन म्याथमेटिक्स बुक सिरिजका बुक राइटर पनि हुनुहुन्छ। मैले उहाँलाई विनम्रतापूर्वक यहाँको एकान्तवासमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद सर, धन्यवाद। त्यसै गरी टिचर नै हुनको लागि जन्मिएका जस्ता लाग्ने सदैव शिक्षकहरूलाई सदैव आफूले जानेका हरेक विषयवस्तुमा सदैव सहजीकरण गर्नुहुने, साथ दिनुहुने र आइसिटीका विषयवस्तुलाई एकदमै सजिलो ढङ्गबाट प्रस्तुत गर्नुहुने एडिटर, एक्सल इन म्याथमेटिक्स बुक सिरिज, वेदान्त पब्लिकेसनका एडिटर एवं ट्रेनर मैले ताराबहादुर मगर। सर अनम्युट गर्नु है, आवाज आएर मैले बन्द गरिदिएको। होस्ट साथीले अल म्युट गरिदिनुहोस् त, अनि आवाज आउँदैन। मेरो यहाँ टिम्स खोले सर, मैले यसलाई बन्द गरेँ। ताराबहादुर सर, मैले यहाँलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु सर। तारा सर। धन्यवाद सर, धन्यवाद। त्यसै गरी हाम्रो यस कार्यक्रममा पाल्नुहुने विभिन्न सेक्टरबाट पाल्नुहुने सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई मैले आसन ग्रहणको लागि यहाँको एकान्तवासमा विनम्र अनुरोध गर्दछु। र मैले अब ढिला नगरिकन आजको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई छोटो स्वागत मन्तव्य
राखिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष एवं गणित शिक्षा परिषद नवलपुरका अध्यक्ष होमनाथ न्यौपानेज्यूलाई विनम्र अनुरोध गर्दछु। होमनाथ सर, यहाँको छोटो मन्तव्यको लागि धन्यवाद। गणित शिक्षण सिकाइ सहजीकरण रुचिकर, अर्थपूर्ण र सार्थक तब मात्र हुन्छ जब गणित शिक्षण सहजीकरणलाई प्रविधिसँग जोडिन्छ र जीवनसँग जोडिन्छ। धन्यवाद कुशल कार्यक्रम सञ्चालक एवं यस गणित शिक्षा परिषद नवलपरासी बर्दघाट संस्थापूर्वका उपाध्यक्ष ज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल गणित समाज केन्द्रीय कार्य समितिका सहसचिव, गणित केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर जीवन काफ्ले सर, जसले यो बीचमा गणित रहने कि नरहने, गणितलाई अनिवार्य रूपमा विषयको रूपमा समेट्ने कि नसमेट्ने 11-12को गणितलाई भनेर चाहिँ विवादास्पद कुराहरू आइरहँदाखेरि सरले चाहिँ सरको निकै राम्रो पहल कदमी देखियो। चाहिँ फलस्वरूप अहिले गणित चाहिँ 11-12मा गणित पनि अनिवार्य बन्न पुगेको छ। सरलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामी धेरै गौरवान्वित भएका छौँ। त्यसै गरी आजका कार्यक्रमका विशेष अतिथिज्यू, त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रा सर म्याडमहरू सबैलाई चाहिँ सहजीकरण गर्नको लागि उपस्थित हुनुभएका एकदमै अनुभवी, दक्ष अनि प्रशिक्षक हुनुहुन्छ, वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, बुक राइटर हुनुहुन्छ चाहिँ आदरणीय हुकुम प्रसाद दाहाल सर, त्यसै गरी आइटीमा अलि स्पेसलिस्ट विशेषज्ञता हासिल गरिसक्नुभएका हाम्रा चाहिँ वरिष्ठ प्रशिक्षक ताराबहादुर मगर सर, त्यसै गरी हाम्रो कार्यक्रममा इमक्स नवलपरासीका सचिव रेशम कोइराला उपस्थित हुनुहुन्छ, रेशम कोइराला सर, त्यसै गरी विभिन्न पालिकाबाट यहाँ पाल्नु हुने भएका शिक्षा अधिकृत, शिक्षा प्रमुखज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका प्रधानाध्यापकज्यूहरू लगायत सधैँ गणितमा रमाउने, गणितलाई चाहिँ को उन्नति, प्रगति र समृद्धिमा आफूलाई अहोरात्र लगाउनु हुने सम्पूर्ण गणित प्रेमी सर म्याडमहरू जो जति यहाँ उपस्थित हुनुभएको छ, साथै हाम्रो यो कार्यक्रमसँग प्रत्यक्ष वा परोक्ष रूपमा सरोकार राख्नुहुने सबै जो जति यहाँ उपस्थित हुनुभएको छ, सबैलाई मैले एकमुष्ट रूपमा गणित शिक्षा परिषद नवलपरासी र इमक्स नवलपरासीको संयुक्त तर्फबाट मैले तपाईहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम। र एउटै मात्र कुरा, अहिले यो डिजिटल्ली हामी चाहिँ फिजिकल्ली हामी कनेक्ट हुन सकिरहेका छैनौँ, कलेक्सन हुन सकिरहेका छैनौँ। अहिले हाम्रो बाध्यता भनेको डिजिटल्ली हामीले जानेको ज्ञान, हामीसँग भएको विषयवस्तुलाई हाम्रा विद्यार्थीहरूमा डेलिभर गर्ने जुन चाहिँ हामीलाई एक किसिमको चुनौती, विपदले ल्याएको चुनौती र चुनौतीभित्र हामीले खोजिरहेको अवसर, हाम्रो ज्ञानलाई कसरी हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरू मार्फत चाहिँ डेलिभर गरेर हामी बिचको ग्यापलाई मेटाउन सक्छौँ भन्ने सन्दर्भमा त्यसैको खोजी, कस्ता मेथड्सहरू हामीले युज गऱ्यौँ र कस्ता माध्यमहरू हामीले युज गऱ्यौँ भने हामीले चाहिँ शिक्षण सिकाइ सहजीकरणलाई यो विपदको बेलामा एकदम अर्थपूर्ण बनाउन सक्छौँ, जीवन्त राख्न सक्छौँ, दिगो बनाउन सक्छौँ भन्ने हेतुले हामीले यो कार्यक्रम राखेका छौँ, सञ्चालन गरेका छौँ र हाम्रा प्रशिक्षकज्यूहरूले हामीलाई त्यही अनुसार हामीलाई प्रशिक्षण गर्नुहुनेछ र हामी अझै तिखारिनेछौँ र यो गणित शिक्षण सहजीकरणलाई हामीले अझै राम्रो बनाउनेछौँ भन्ने कुरामा विश्वस्त हुँदै पुनः एकपटक सबैलाई धेरै स्वागत भन्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय कार्यक्रमका अध्यक्ष एवं गणित शिक्षा परिषद नवलपुरका अध्यक्षज्यूलाई। अब छोटो एउटा शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ र त्यसपछि हामी तुरुन्तै हुकुम सरलाई आजको फ्लोर हस्तान्तरण गर्नेछौँ। हामीले आज आदरणीय व्यक्तित्व जीवन काफ्ले सरलाई यहाँ पाएका छौँ। उहाँ हाम्रा आदरणीय गुरु हुनुहुन्छ र गणितको एउटा नेतृत्वदायी भूमिका खेल्ने व्यक्तित्व हुनुहुन्छ। त्यस कारणबाट उहाँले आफ्नो पूर्ण परिचय सहित छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु। डाक्टर जीवन काफ्लेज्यू। धेरै धन्यवाद नवराजजी। आजको यस गणित शिक्षा परिषद नवलपरासी र इनबक्स नवलपरासीले संयुक्त रूपमा आयोजना गरेको यो 7 दिने कार्यक्रमको चौथो दिन मलाई अत्यन्तै खुसी लागेको छ। यस कार्यक्रमका सभापति होमनाथ न्यौपानेज्यू र यहाँ आउनुभएका अतिथिगणहरू र यस 7 दिने प्रोग्रामलाई आफ्नो व्यस्त बावजुदका पनि यो गणितका आइकन, हाम्रा आइकनहरू, सर्देय गुरुहरू डिआर सिंह खडाज्यू र हुकुम प्रसाद दाहालज्यूलाई
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः हुमनाथजी र म क्लासमेट पनि थियौँ र अब अहिले मेरो घर पनि नवलपरासी नै हो। म 16 नम्बर हो, मेरो घर त्यही हो। म त्यही माटोबाट आएको मान्छे हो। हुमनाथजीसित यो कार्यक्रम सञ्चालन गर्दा राम्रो कार्यक्रम गर्नुभयो, म पनि सहभागी हुन चाहन्छु भनेको थिएँ। यो प्रमुख अतिथि बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो कार्यक्रमको म एउटा आयोजक पनि हो, त्यो हिसाबले पनि यस्तो राम्रो कार्यक्रम, 7 दिने कार्यक्रम, इन्टरेक्सन, यो लेभलको एक्सपर्टहरू, जुन 2 जना एक्सपर्ट सरहरू हुनुहुन्छ, मेरो पनि आइकन हुनुहुन्छ, उहाँहरूलाई ल्याएर एउटा अन्तर्क्रिया, इन्टरेक्सन, अनलाइन टिचिङ, आइसिटी सित जोड्ने गणितलाई जुन कार्यक्रम गर्नुभएको छ, आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म नेपाल गणित समाजको सहसचिव पनि हो र म केन्द्रीय गणित विभागमा एउटा एप्लाइड एन्ड कम्पिटिसन म्याथमेटिक्स सब्जेक्ट पढाउँछु र त्यहाँ हाम्रो रिसर्च ग्रुप छ। त्यहाँ मेरो अन्डरमा पिएचडी एमफिल र स्टुडेन्टको हामी ग्रुपमा काम गरिरहेका छौँ। रिसर्चमा म्याथमेटिक्सलाई कसरी एप्लाइड र जीवनसित जोड्ने भन्ने काममा हामी अगाडि बढिरहेका छौँ हामी कीर्तिपुरमा। र आजको यस समारोहमा जब 11-12 को 3-4 वर्ष अगाडिबाट एउटा विवाद भयो, राज्यले गणितलाई ओझेलमा पार्ने, गणित गाह्रो भयो, निरसिलो भयो, फेल बढी भए भन्ने नाताले गणितलाई जुन ओझेलमा पार्ने प्रक्रियामा हामी अभियानमा थियौँ। यसमा साथ दिनुहुने सम्पूर्ण गणित प्रेमीहरूलाई म यही अवसरमा पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा राज्यले हाम्रो आवाजहरू सुनेको छ र 11-12 मा गणितलाई कम्पलसरी विधामा राख्न सफल भएको छ। त्यसको लागि बधाई पनि दिन चाहन्छु। र अब गणित त कम्पलसरी विधामा 11-12 मा आयो, स्कुलमा त्यही अवस्था छ। अब त्यसलाई कसरी गणितलाई सरलीकृत कसरी गर्ने, यो बुझिलो भयो भन्ने गुनासो छ, त्यसलाई कसरी जीवनसित जोड्ने भन्ने कुरा पक्कै पनि तपाईँहरूको वर्कसपमा एउटा निकास आओस्। त्यो म पनि केही समयमा भ्याएको बेला सहभागी हुन्छु र त्यसको निकासलाई हामीले केन्द्रमा हुकुम सर पनि हुनुहुन्छ, अरू यहाँ प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, केन्द्रसित कनेक्ट भएको सरहरू हुनुहुन्छ। त्यसलाई अगाडि बढाउँ र गणितलाई कसरी सरल, सहज र सबैको लोकप्रिय गणित बनाउन सकिन्छ, त्यो डिरेक्सनतिर पनि छलफल होस् एकाडेमी सहित। अघि मैले इन्फर्मल्ली गफ गर्दा रमाइला गफहरू भएको थिए, एकदम अत्यन्त महत्त्वपूर्ण। यो 0 आवरको गफ हाम्रो लागि एकदम महत्त्वपूर्ण हुन्छ। त्यो छलफल समस्या ग्राउन्डमा जसले पढाइरहेको छ, जसले नै क्लासरुममा गरिरहेको छ, त्यसले नै त्यसको समस्या, त्यसको अवस्था, सबै कुराहरू टिचरहरू जुन क्लासरुममा हुनुहुन्छ उहाँहरूको भावनाहरू हामीले करिकुलममा र टेक्स्ट बुकमा जोड्नुपर्छ। र यति भन्दै मैले आजको समाज सुन्ने र भोग्ने गणित होइन, सुन्ने, देख्ने र प्रयोग गर्ने गणितको आवश्यकता छ। तसर्थ विज्ञहरूले राष्ट्रिय आवश्यकता, विद्यार्थीको सामर्थ्य, सुदूर भविष्य, रुचि तथा समकालीन विश्वको विभिन्न देशहरूमा भएका सफल प्रयोगहरूलाई प्रचलनतिर हाम्रो गणितलाई जोड्नु आवश्यकता छ। अहिलेको आवश्यक गणितले तार्किक, वस्तुगत तथा वैज्ञानिक ढङ्गले अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने क्षमताको विकास गर्छ। त्यो हिसाबले गर्दा यो सब्जेक्टलाई, यो विषयलाई राज्यले अन्तर्राष्ट्रियमा पनि ठुलो यसको स्कोप छ। नत्र भए GRE TOEFLमा म्याथलाई महत्त्व दिएर क्वेसनहरू राखिन्छ, त्यसको महत्त्व विश्व बजारमा गणितको कति आवश्यकता छ, कति महत्त्व छ त्यसले दर्शाउँछ। त्यसै गरी अहिले सरकारले लोकसेवा प्रवेश परीक्षामा पनि गणितलाई आइक्यूलाई जोडेर गणितको महत्त्व कति छ भन्ने कुरा नेपालमा पनि जोडेको छ। तर करिकुलम स्ट्रक्चरमा गणितलाई ओझेलमा पार्नु दुर्भाग्यपूर्ण छ। त्यसको लागि टिचरले, विद्यार्थीले, अभिभावकले अभियान चलाएर 3-4 वर्षसम्म अभियान चलाएर त्यसलाई बल्ल टेकाउन पर्ने व्यवस्था त्यो राम्रो कुरा चाहिँ होइन। अनि सरकारले स्टिम एजुकेसनलाई महत्त्व दिएको छ। म्याथमेटिक्स त्यसको एउटा अभिन्न अङ्ग हो। त्यो हिसाबले गर्दा राज्यले पनि यसलाई अलिकति महत्त्व दिनुपर्छ। अनि हामीलाई अलिकति राज्यले, मिडियाले, सबैले भनिरहेको गणितलाई गाह्रो बनाइदिने, क्वेसन पेपरहरू गाह्रो काटिदिने, अनि गाह्रो प्रब्लम पढाएपछि एकदम खतरा टिचर भइदिने, त्यसले गर्दा त्यो क्लासरुममा भएका ब्रिलियन्ट स्टुडेन्टलाई त पक्कै त्यसले सहयोग गर्छ र त्यहाँ भएका एभरेज खालका स्टुडेन्टहरू गणितबाट स्क्याटर हुने, 11-12 गरेर गणित नपढ्ने परिस्थिति पनि सिर्जना भएको छ। स्कुल लेभलमा पनि त्यसलाई गणितलाई कसरी लाइफसित जोड्ने, कसरी त्यसलाई एप्लिकेसनसित जोड्ने, कसरी त्यसको थ्योरीको ब्युटीहरूलाई अगाडि बढाउने भन्ने कुरामा सरहरू
प्रशस्तै हामी छलफल गर्नु जरुर छ। सबै कुरा एउटा व्यक्तिलाई थाहा हुन्न, व्यक्तिका सेयरिङहरू केयरिङहरूलाई हामीले सेयर गरियो भने पक्कै पनि त्यसले एउटा आकार र एउटा रूप लिनेछ। र यो प्रोजेक्ट र एक्टिभिटिजको कुरा स्कुल लेभलमा समस्या छ, 11-12मा समस्या छ। अनि हाम्रा केही विज्ञ सरहरूले पनि अब 30 पेजको प्रोजेक्ट बनाउने एक्टिभिटीलाई अलिकति भेगतिर लगिदिएर इम्प्लिमेन्ट नहुने डिरेक्सनतिर गइरहेको अवस्था पनि छ। त्यसलाई सुरुमा सरलीकृत गरेर अगाडि बढ्दै बानी बनाउँदै टिचरहरूको ट्रेनिङहरू भएको छैन। यस्तो ओरिएन्टेसनहरू हाम्रो एउटा संस्थाले गरिरहेको छ, यो सरकारको लेभलबाट भइरहेको छैन। अल्दो होमनाथ जी लगायतको टिमले कोर्डिनेट गरेर यत्रो मिहिनेत गरेर गर्नुभएको छ, त्यो उहाँहरूलाई सल्ट गर्नै पर्छ। यो गर्नुपर्ने सरकारको दायित्व हो। टिचरहरूलाई नयाँ कोर्स, नयाँ अवस्था, नयाँ प्रोजेक्ट, नयाँ ट्रेनिङ आएपछि पक्कै पनि सरकारले त्यसलाई टिचरलाई प्राइभेट होस् सरकारी होस् सबैको दायित्व बराबर हो। त्यो हिसाबले गर्दा सबैलाई समेट्ने गरेर एउटा खालको यो अहिलेको अनलाइन मोडमा ट्रेनिङ दिन त्यति गाह्रो पनि छैन। हाम्रो एक्सपर्ट सरहरू तयारी अवस्थै हुनुहुन्छ। त्यो हिसाबले गर्दा यसलाई पनि सरकारले अगाडि बढाओस् भन्ने म चाहन्छु। नेपाल गणित समाज नेपालभर विश्वभर 700 लाख मेम्बर हामीसित छन्। यो सबभन्दा गणितको सबभन्दा पुरानो संस्था पनि हो र हाम्रो 7वटा प्रोभिन्समा च्याप्टर कमिटीहरू पनि हामीले गठन गरिसकेका छौँ। हामी काउन्सिलसित पनि मिलेर काम गरिरहेका छौँ। गणितका अरू संस्थाहरूसित पनि कोर्डिनेसन सहकार्यबाट हामी अगाडि बढिरहेका छौँ। हामीले काउन्सिलसित मिलेर धेरै ठाउँमा, धेरै जिल्लाहरूमा, धेरै प्रदेशहरूमा प्रोग्राम पनि गरेका छौँ। यस्ता खालका कार्यक्रम गर्दा गणित समाजको तर्फबाट हरेक खालको यस्ता एकाडेमिक काम गर्दा हामी सहयोग गर्न तयारै छौँ। अझ म व्यक्तिगत रूपमा त्यही माटोको मान्छे, त्यहीँका सरहरूले यो लेभलमा काम गर्नुभएको छ, त्यसको लागि त म व्यक्तिगत रूपमा मैले के गर्नुपर्छ, म केन्द्रमा भएको कारणले गर्दा त्यो सहयोग गर्न म तयार पनि छु। र अन्तमा यस्तो खालको महत्त्वपूर्ण कार्यक्रम, यस्तो खालको इन्टरेक्सन कन्टिन्यू गर्नु होला। यसले गर्दा हाम्रो टिचरहरू बिचको एउटा इन्टरेक्सन होस्। आफूले जानेका कुराहरू सेयर गर्दा बढ्छ, नसेयर नगर्दा त घट्दै जाने हो, खिँदै जाने हो। सेयर गरौँ, गणितलाई लोकप्रिय बनाऊ, सबैको लाई सरल हुने र जीवनसित जोड्ने गणित हामी अगाडि बढाउँ। र गणितलाई कसरी हुन्छ लोकप्रिय बनाऊ। गणित गाह्रो छ, बोजिलो छ, ट्युसन पढ्नुपर्छ त्यस्तो खालको होइन कि गणित रसिलो छ, यो आवश्यकता छ, यो पढ्नै पर्छ भन्ने खालको स्कुल लेभलबाटै गइयो भने माथिल्लो लेभलमा गणितको स्टुडेन्टहरू जुन घटिरहेको छन्, सेन्ट्रल डिपार्टमेन्टमा डे बाई डे स्टुडेन्ट पनि घटिरहेको छन्, त्यसको लागि रुट लेभलमै अलिकति इम्प्रुभ हुँदै गयो भने गणितप्रतिको एउटा धारणा र पोजिटिभ भयो भने पक्कै पनि पछि स्टुडेन्टहरू बढ्ने छन्। र यो गणित पढ्ने विद्यार्थी बढ्यो भने, यो टेक्नोलोजीसित जोड्ने विद्यार्थी बढ्यो भने त्यसले देशको समृद्धिमा पनि ठुलो टेवा पर्नेछ। र स्कुलमा सीमित स्रोत, सीमित अवस्थामा पनि सरहरूले कठिन अवस्था पनि यत्रो स्टुडेन्टहरूलाई पढाइराख्नु भएको छ। त्यसको लागि हामी सम्पूर्ण टिचरहरूलाई पनि म सल्ट गर्न चाहन्छु। अन्तमा यस्तो खालको प्रोग्राम गर्नुभएकोमा आयोजक कमिटी र सम्पूर्ण एक्सपर्ट, सम्पूर्ण अतिथिवर्ग र 8 दिनसम्म धैर्य धारण गरेर आफ्नो टाइम दिनभरि पढाएर पनि 2 घण्टा यो ट्रेनिङमा सहभागी हुने सहायक सर म्याडमहरूलाई विशेष मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मेरो कुरा अन्त्य गर्छु। धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व डाक्टर जीवन काफ्लेलाई। मैले आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहेँ। आदरणीय व्यक्तित्व डिआर सिमफडाज्यू यहाँ जोडिनु भएको छ भने मैले उहाँलाई यहाँको एकान्तवासमा आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। डिआर सिमफडा जसले हामीलाई उहाँले 3 दिनसम्म लगातार रूपमा फेसिलिटेट गर्नुभयो, जुन मानेमा हामी धेरै लाभान्वित पनि भएका छौँ। उहाँले हामीलाई फेरि आगामी दिनहरूमा पनि सहयोग गर्ने बाचा गर्नुभएको छ। डिआर सर, अब मैले ढिला नगरिकन मैले आजको यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्र आदरणीय व्यक्तित्व प्रसाद दाहाललाई आफ्नो सेसन अगाडि बढाइदिनु। धन्यवाद सर। नवराज सरको साउन्ड अहिले अन्त्यमा अलिकति थोरै डिस्टर्बेन्स जस्तो थियो। एनिवे मेरो साउन्ड सुनिन्छ होइन त राम्रोसँग? एकदमै क्लियर आएको छ सर। म थ्यांक यू भेरी मच। ल्यापटपबाट टाढा बसेँ भएर यस 7 दिने कार्यक्रमका अध्यक्ष होमनाथ गणित परिषदका अध्यक्ष होमनाथ न्यौपाने सर लगायत यस कार्यक्रमका अध्यक्षज्यू, इम्बक्सका सचिव रेशम कोइरालाज्यू लगायत इम्बक्सका सम्पूर्ण पदाधिकारीज्यूहरू, गणित परिषदका पदाधिकारीज्यूहरू, गणित समाजका सचिव डाक्टर जीवन काफ्ले सर, विद्वान सर, यसै गरी
वेदान्त पब्लिकेसनका चेयरपर्सन सुरेश कुमार रेग्मी सर, एमडी जीवन श्रेष्ठ सर, मेरा सहकर्मी मित्र ताराबहादुर सर लगायत सम्पूर्ण प्रिन्सिपल साथीहरू, सम्पूर्ण शिक्षक मित्रहरू, म लामो सम्बोधनप्रति गइन, विषयवस्तुमै प्रवेश गर्न अलिकति हतारो भएको छ भनौँ। आज हामी अब 3 दिनको लागि प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। म र तारा सर चाहिँ हामीले हाम्रो सेक्टर छुट्याएका छौँ। मेरो सेक्टर अलिकति बढी एक्टिभिटिज र मेथोडोलोजीसँग सरोकार राख्छ भने तारा सरको र कन्टेन्टसँग थोरै अहिलेको करिकुलम कन्टेन्टसँग कुरा म राख्दैछु भने तारा सरको चाहिँ कम्प्लिटली आइसिटी पट्टि जानुहुन्छ र शिक्षण सिकाइ एउटा होल बडी मान्ने हो भने, शिक्षण सिकाइलाई, गणितको शिक्षण सिकाइलाई एउटा होल स्ट्रक्चर्स मान्ने हो भने एक्टिभिटिजहरू, मेथोडोलोजीहरू, विविध कुराहरू अब सिकाउनका लागि फ्यासिलिटेट गर्ने जति पनि कुराहरू हुन्छन्, आइसिटीका कुराहरू हुन्छन्, सबै कुराहरू विङ्सहरू हुन्। यो विङ्सहरू सम्पूर्ण रूपले सन्तुलित भएर एक्टिभेट नभइन्जेलसम्म, अघि जीवन सरले धेरै गहकिला कुरा राखिसक्नुभयो, गणित फेरि त्यही अवस्थामै रहन्छ। त्यो अवस्थाबाट नयाँ अवस्थामा रूपान्तरित हुँदैन। हामीले के बुझ्न आवश्यक छ भने गणित खालि हिसाब गर्ने प्रब्लम सल्भिङ मात्रै होइन। हिसाब गर्ने भने है मैले अलिकति गणित बृहत छ, असाध्यै बृहत छ। जीवन गणितले बनेको छ, समाज गणितले बनेको छ। सामाजिक प्याटर्नहरूलाई हेऱ्यौँ, सामाजिक संरचनाहरूलाई हेऱ्यौँ भने सबै गणितमय छ। हाम्रो युनिभर्सलाई हेऱ्यौँ भने सबै गणितमय छ। हाम्रो शरीरका अङ्ग अङ्गहरूलाई हेऱ्यौँ भने सबै गणितमय छ। मुटुको धड्कन गणितमय छ। हाम्रो रगतको सर्कुलेसन गणितीय पद्धतिबाटै भइराखेको हुन्छ। हाम्रा हरेक चिजहरू, हामीले खाने खानामा गणित बसेको हुन्छ। निश्चित क्वान्टिटीको चामलमा निश्चित क्वान्टिटीको पानी लगाएर निश्चित क्वान्टिटीको हिट दियो भने मात्र खाना पाक्छ। ल हेर्नुहोस् त गणितको चमत्कार। यस्तो गणित हाम्रो जीवनसँग कनेक्ट हुन नसकेको अवस्था हो। वास्तवमा हामीले जीवनलाई, गणितलाई जीवनसँग कनेक्ट गर्न सकिरहेको अवस्था चाहिँ विगतमा भएन। खालि गणित भनेको चाहिँ एउटा हिसाब गर्ने र उत्तर निकाल्ने टुल मात्र हो भन्ने खालको अलिकति हामीले गणितलाई चाहिँ त्यो तरिकाबाट हेर्दा, त्यो नजरबाट हेर्दा गणितसँग अथवा गणितको जुन एउटा सिक्वेन्स अफ लर्निङ हो त्यो चाहिँ जहिले डिट्याचको अवस्थामा गयो। र डरलाग्दो अवस्था के आयो भने गणित नपढ्नेहरूको जमात बढ्दै गएर कतै गणित नपढ्नेको जेनेरेसन ग्याप त हुँदैन, गणितै नपढ्ने त नबनिदिने हुन सक्दैन भन्नेसम्म चाहिँ एउटा चिन्ताको विषय बन्यो। राज्यले पनि केही समय अगाडि अघि जीवन सरले भनिसक्नुभयो, वास्तवमा गणितप्रति नै अचम्मको व्यवहार आयो अचानक। त्यो व्यवहारले हामी सबैलाई चिन्तित तुल्यायो। त्यो बेलामा सरहरूले, जीवन सर लगायत व्यक्तित्वहरूले जुन तवरबाट गणित एउटा जीवनसँग गाँसिएको विषय हो, यसलाई चाहिँ हामीले त्यो तवरबाट एउटा अप्सनलको हिसाबबाट अथवा जेबाट हामीले बाइस गर्नु हुँदैन भनेर जुन अभियानको रूपमा ल्याएर जुन सफलतापूर्वक त्यसलाई एउटा राज्यले बुझ्ने लेभलमा पुर्याउन सकियो, यसका लागि सबै मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बढी भूमिका बाँध्नु भन्दा पनि त्यो चाहिँ हामी 0R पनि गरौँला। म विषयमा प्रवेश गर्दैछु। मेरा जम्मा 4वटा कन्टेन्टहरूमा म तपाईँहरूसँग छलफल केन्द्रित गर्नेछु यो 3 दिनको बसाइमा। आजको मेरो पहिलो दिनको कन्टेन्ट भनेको चाहिँ अलिकति थीमेटिक एप्रोच र इन्टिग्रेटेड करिकुलमसँग आबद्ध छ। तर यो पनि कस्तो भने म अलिक व्यवहारवादमा गइहाल्छु। यो मैले अब त्यो सिक्दै त्यसरी सिकेँ होला, मेरो ग्रुमिङ नै त्यसरी भयो होला। म जति पनि सरसर्ती हेर्दा सैद्धान्तिक कुरा देखिन्छन्, तर तिनीहरूको कनेक्सन चाहिँ मैले दिइराखेको हुन्छु मेरो क्लिप्सहरूमा। यसरी कनेक्टेड छ, यसरी कनेक्टेड छ, थीमेटिक एप्रोच यसरी कनेक्टेड छ, इन्टिग्रेटेड करिकुलर कुराहरू यसरी कनेक्टेड छन् भन्ने कुरा म तपाईँहरूसँग राखि नै रहन्छु। गणितसँगै इन्टिग्रल पार्ट बनाएर आजको बसाइमा, भोलिको बसाइमा विशेष गरी म मेथोडोलोजी र खास गरी एक्टिभिटिजहरूको फ्युजनको बारेमा कुरा राखेर वास्तवमा गणितलाई जीवनसँग कसरी जोड्न सकिन्छ त भन्ने कुराको निमित्त एउटा उद्देश्य बनाउन आवश्यक छ है भनेर त्यो उद्देश्यको बारेमा यहाँहरूसँग सरसर्ती कुराहरू राख्नेछु। र भोलि नै म अलिकति
इभ्यालुएसनको कुराहरू पनि उठान गर्नेछु यहाँहरूसँग। र मेरो अन्तिम चाहिँ र सायद म भोलिबाट नै सुरु गर्छु, यो चाहिँ अब मेरो त्यो समयको म्यानेजमेन्टले तर्जुमा गर्छ र म अर्को अन्तिम दिन तेस्रो दिन चाहिँ कम्प्लिटली हामी गणितको एक्टिभिटी बेस्ड लर्निङ र एक्टिभिटिज बेस्ड लर्निङ र मेथोडोलोजीलाई इन्टिग्रेट बनाएर त्यसलाई एकीकृत बनाएर गणितलाई कसरी जीवनसँग जोड्दै अन्ततोगत्वा प्रब्लम सल्भिङ स्किलको विकास गर्न सकिन्छ भन्ने कुरामा म तपाईहरुसँग आउने छु। कति रमाइलो छ वास्तवमा गणित। आज तपाई हामी यसरी बोलिराखेका छौं, यो पनि त गणितकै एप्लिकेसन हो नि त। यो हामीले अलिकति थोरै यो गणितको अप्लाई पार्टमा गयौं भने, प्रयोगवादी सिद्धान्तमा गयौं भने यो सबै म्याट्रिसेसबाट त भइरहेछ। तपाई हामी जति गरिरहेका छौं यहाँ सबै डाइरेक्टली म्याट्रिक्सको एप्लिकेसनहरु अप्लाई भइराखेको छ, जसले हामीहरु देखिरहेका छौं, हेरिरहेका छौं, एक आपसमा बोलिरहेका छौं। यो गणित नभइदिने हो भने यो सम्भवै थिएन। आज एउटा सानो उदाहरण मैले दिएँ। आजको हाम्रो मिटिङ गणितले सम्भव बनाएको छ। आजको हाम्रो ओरिएन्टेसन गणितले सम्भव बनाएको छ। यति महान गणितलाई हामी माया गरौं। त्यहीबाट म स्टार्ट गर्न चाहन्छु। अब म ढिला नगरिकन स्क्रिन शेयरको माध्यमबाट म आजको टपिक्सहरुमा प्रवेश गर्दैछु बिस्तारै। र मित्रहरूले मलाई केही कुरा कन्फ्युज भएर केही कुरा सोध्न आवश्यक रह्यो भने तपाईहरुले मेसेज पनि गर्नुहुन्छ। त्यहाँबाट मलाई होस्ट अथवा को-होस्ट मित्रहरूले चाहिँ पछिबाट अन्त्यमा कार्यक्रमको अन्त्यमा प्रश्नहरुको चाहिँ मलाई संगालो तपाईहरुले राख्नु हुनेछ भन्ने विश्वासका साथ म अगाडि बढ्छु र म पछाडी तारा सरको कार्यक्रम सुरु हुन्छ। हामीले सैद्धान्तिक रूपले 1-1 घण्टाको भनिएको थियो। अब आज अलिकति समय चाहिँ हाम्रो थोरै फड्को मारेको देखेको छु मैले, त्यसैले मैले त्यो समयलाई ध्यानमा राख्दै सकेसम्म विषयवस्तु जति मैले तयार गरेको छु त्यो पस्कने प्रयत्न गर्छु भन्दै म अगाडि बढेको छु स्क्रिन शेयरको माध्यमबाट। स्क्रिन शेयर भएको छ हैन त? भछ सर। धन्यवाद सर। म अगाडि बढेँ। मैले यसलाई मेजर फिचर्स अफ इन्टिग्रेटेड थीमेटिक अप्रोचबाट सुरु गरेको छु। सरसर्ती हेर्दाखेरि यो अलिकति थ्योरिटिकल अथवा फिलोसफिकल जस्तो देखिए पनि कन्टेन्टका कुराहरू आउँदै जाँदा मलाई विश्वास छ म्याथमेटिक्स मित्रहरूलाई सँगको छलफल यो युजफुल नै हुन्छ भन्ने मैले ठानेको छु। सबैभन्दा पहिला म अघि नै भने मैले यसो एकदम ढिला नगरौँ, धेरै भूमिकामा म जान्न, मैले कन्टेन्टलाई भ्याउनु छ। मसँग लगभग 36-38 वटा क्लिप्सहरू छन्। त्यो 38 वटा क्लिप्सलाई मैले भ्याउनु पर्छ। त्यो भएकोले गर्दाखेरि मैले अलिकति रफ्तार चिलिन्छु होला, मलाई माफ गर्नु होला। यो सुरुवात हो, यस्ता कार्यक्रम हामी धेरै गर्छौँ। त्यो बाचाका सहित म अगाडि बढ्दैछु। ओके, थीमेटिक अप्रोच र जुन इन्टिग्रेटेड करिकुलर हामी कुरा गर्छौं, एक्टिभिटिजका कुरा गर्छौं, इन्टिग्रेसनका कुराहरू गर्छौं, वास्तवमा यो रमाइलो अप्रोच हो एउटा। थीमेटिक अप्रोच भनेर अलिकति यसको म चाहिँ टेक्निकल पार्टमा जाउँ। राज्यले अहिले डाइरेक्टली एउटा हरिजन्टल बेसमा स्लाइड भर्टिकल बनाउँदै थीमेटिक अप्रोचलाई 1 कक्षा, 2 कक्षा र 3 कक्षा, जसलाई हामी अर्ली प्राइमरी लेभल भन्छौं, त्यो 3टा लेभलमा इम्प्लिमेन्ट गरेको छ भने इन्टिग्रेटेड कुरा चाहिँ यो इन्टिग्रेसन र थीम भित्रको इन्टिग्रेसन थोरै पृथक गरेर बुझ्दिन आग्रह गरेँ। थीम भित्रको इन्टिग्रेसन भनेको चाहिँ एउटा कमन अथवा साझा शीर्षक भित्र गणितलाई कसरी प्रवेश गराउने, गणितको सिकाइलाई, गणितको कन्टेन्ट सिकाइलाई कसरी प्रवेश गराउने भन्ने कुरा चाहिँ थीमेटिक अप्रोच भित्र पर्यो, जुन अहिले म तपाईहरुसँग शेयर गर्छु। तर यो इन्टिग्रेसन भन्ने कुरा चाहिँ खाली थीम बेस मात्र हुँदैन। यो इन्टिग्रेसन भन्ने कुरा चाहिँ 4 कक्षादेखि माथि अथवा तलदेखि माथि नै सम्म हुन्छ भन्ने कुरा म तपाईहरुसँग शेयर गर्दै म क्रमशः अगाडि बढ्न चाहन्छु। ओके, रमाइलो कुरा त के हुन्छ थीमेटिक अप्रोच र इन्टिग्रेटेड अप्रोचको भन्नुहुन्छ भने यो प्रोसेस भनेको कोल्याबोरेटिङ शेयरिङ प्रोसेस हो। यसबाट यो अप्रोचले के गर्छ भन्दा सहकार्यको विकास गर्छ। खास गरी कहाँको सहकार्य भन्दा सिकाइ भित्रको सहकार्य। किनभने जब हामी थीमको प्रपोज गर्छौं, हामी जब थीम सेलेक्ट गर्छौं र त्यो थीममा बसेर म्याथमेटिक्स सिकाउँछौं, त्यो बेलामा नेचुरली भन्छु म, त्यो कुनै म गर्दिन भन्दा पनि अब्भियसली के आउँछ भने त्यहाँ इन्टरेक्सनको सिचुएसन आइसकेको हुन्छ।
अथवा विद्यार्थी बीचको सहकार्यको सिचुएसन जन्मिसक्छ, अटोमेटिकली जन्मन्छ। त्यो जन्मने बित्तिकै कक्षा एक्टिभ भएर जान्छ। कक्षा एक्टिभ भनेकै कुन अवस्थामा हुन्छ भने जब सहकार्य हुन्छ कक्षाभित्र, जब रेस्पोन्सिबिलिटिजहरू सेयर हुन्छन् कक्षा कोठाभित्र। हामीले ट्रेडिसनल्ली हेर्यौँ भने के छ भन्दा only the instructor or only the teachers are responsible to deliver the knowledge, understanding, whatever स्किलहरू हैन। अनि लर्नरको रोल चाहिँ के मात्रै देखिएको छ भन्दा दे आर क्वाइट लिसनर, अनि सुन्ने मात्रै, हेर्ने मात्रै उनीहरू, अरू दायित्व हामीले उनीहरूलाई दिइरहेको अवस्था छैन। तर जब हामी क्लासलाई एक्टिभ बनाउँछौँ त्यो बेलामा यो उत्तरदायित्व चाहिँ सियरिङ सुरु हुन्छ। जब उत्तरदायित्व सियरिङ हुन्छ त्यो बेलामा त्यो कक्षा मोटिभेटिङ भएर जान्छ। हामीले त त्यसलाई मोटिभेसनको चरण भन्छौँ। मोटिभेसन भइसकेपछि त्यो कक्षामा नानीहरूलाई, लर्नरहरूलाई म्याथमेटिक्स लर्न गर्ने चाह जाग्न थाल्दछ, जसलाई हामी इन्ट्रेस्ट क्रिएसनको अवस्था भन्छौँ। एकदमै यो सिक्वेन्समा गइराखेको हुन्छ। एक्टिभिटीबाट मोटिभेसन भइराखेको हुन्छ, मोटिभेसनबाट इन्ट्रेस्ट क्रिएट भइराखेको हुन्छ, इन्ट्रेस्ट पछाडि मात्र सिक्ने डिजायर भन्छौँ हामी, इच्छा पैदा हुन्छ। अब त्यो बेलामा इच्छा पैदा हुने चरण भनेको चाहिँ इन्ट्रेस्ट पछाडि हो, चाख पछाडि मात्रै हो। चाख लागेन भने बच्चामा सिक्ने जागर आएको हुँदैन, सिक्ने डिजायर आएको हुँदैन, र उसले जब त्यो डिजायरको डिट्याचमेन्ट हुन्छ, त्यो डिजायरबाट ऊ जब छुट्छ त्यो बेलामा त्यो विद्यार्थीको सिक्ने जुन मेन्टालिटी हो, त्यो सिचुएसन हो, त्यो सिचुएसन चाहिँ लर्निङ सिक्वेन्सबाट डिसइन्टिग्रेट भएर जान्छ, टुटेर जान्छ। त्यसो हुँदाखेरि उसले सिक्दै गरेको विषयवस्तु सिक्न सक्दैन। त्यसैले गर्दा एक्टिभ क्लास हुन आवश्यक छ, जसले मोटिभेसन क्रिएट गर्छ। मोटिभेसन पछाडि इन्ट्रेस्टको अवस्था क्रिएट हुन्छ, त्यसपछि बच्चामा सिक्ने जागर पलाउँछ, डिजायर पैदा हुन्छ, इच्छा पैदा हुन्छ, अनि इच्छा सहित सिक्दाखेरि त्यो विद्यार्थीले सफलता प्राप्त गर्छ। सक्सिस त्यही बसेको छ। इच्छा सहित सिक्यो भने सक्सिस हुन्छ भन्छौँ हामी, सफलता प्राप्त गर्छ। जब विद्यार्थीले, लर्नरले सफलता प्राप्त गर्छ, त्यो सफलताबाट उसले अचिभ गर्छ, उपलब्धि प्राप्त गर्छ सफलताबाट। किनभने उपलब्धि जहिले पनि सफलतासँग बसेको चिज हो, त्यो सफलतासँग एसोसिएट भएर बसेको हुन्छ। त्यसैले सफलता पछाडि बच्चाले अचिभ गर्छ, उपलब्धि प्राप्त गर्छ, र उसले प्राप्त गरेको त्यो उपलब्धिसँग बच्चा इन्जोय गर्न थाल्छ। द्याट वी कल द मिनिङफुल लर्निङ। जब बच्चा इन्जोइङको स्टेजमा पुग्छ, यही नै अर्थपूर्ण सिकाइ हो, सिकाइभित्रको। यसरी अर्थपूर्ण सिकाइको निमित्त हामीले कहाँबाट सुरु गर्यौँ भने एक्टिभ लर्निङको प्रोसेसबाट सुरु गर्यौँ। र यो एक्टिभ लर्निङको सिचुएसन चाहिँ अथवा कन्टेक्स्ट बनाउने, त्यो एटमोस्फियर क्रिएट गर्ने सबैभन्दा बढी अपर्च्युनिटी चाहिँ थीमेटिक अप्रोच र इन्टिग्रेटेड अप्रोचहरूले गरेको छ। यी दुवै अप्रोचहरू वास्तवमा यसको पेरिमिटर हेर्यौँ भने असाध्यै फराकिलो छ, जुन कुरा म तपाईहरुसँग शेयर गर्दै जान्छु। ओके, जस्तो कमन थीम, यो अप्रोच भित्र कमन थीम, मैले पहिला थीमेटिक अप्रोच जुन अहिले हाम्रो 1 देखि कक्षा 3 सम्म इम्प्लिमेन्ट गरिएको छ राज्य स्तरबाट, अलिकति कुरा म राख्दै छु। यो मल्टिडिसिप्लिनरी अप्रोच हो। किन त मल्टिडिसिप्लिनरी भन्दा यसमा यो कमन थीम भन्ने बित्तिकै यो कमन थीम भित्र म्याथमेटिक्स पनि प्रवेश गरेको छ, म्याथमेटिकल कन्टेन्टहरू पनि प्रवेश हुन्छन् त्यही कमन थीममा। त्यही कमन थीममा साइन्स एन्ड टेक्नोलोजी पनि प्रवेश गरिराखेको हुन्छ, त्यो कन्टेन्ट पनि एड्रेस भइराखेको हुन्छ। म्याथमेटिक्स टिचरले म्याथमेटिक्सलाई इन्टिग्रेट गरिराखेको हुन्छ थीमभित्र। साइन्स टेक्नोलोजीको टिचरले आफ्नो विषयवस्तुलाई, आफ्नो कन्टेन्टलाई त्यो कमन थीमभित्र इन्टिग्रेट गरिराखेको हुन्छ। सोशल साइन्सको टिचरले त्यो थीमभित्र आफ्ना कन्टेन्टलाई इन्टिग्रेट गरिराखेको हुन्छ। अहिले मैले महत्त्वपूर्ण 4वटा डिसिप्लिनलाई लिएको छु। त्यसै गरी ल्याङ्ग्वेजको शिक्षकले ल्याङ्ग्वेजलाई, भाषालाई त्यो कमन थीमभित्र इन्टिग्रल पार्ट बनाइराखेको हुन्छ, कोलाबोरेट गरिराखेको हुन्छ भन्ने कुरा मैले तपाईहरुसँग शेयर गरेँ। अब म अरू विषय भन्दा म्याथमेटिकल कन्टेन्टलाई चाहिँ कमन थीमभित्र हामी कसरी इन्टिग्रेट गरिराख्न सक्छौँ र कसरी गर्न सकिन्छ भन्ने कुरामा म क्रमशः छलफल अगाडि बढाउँदैछु। जस्तो थीमेटिक अप्रोचभित्र अथवा इन्टिग्रेटेड जुन सिकाइ छ अप्रोचभित्र 2 किसिमको इन्टिग्रेसन हुन्छ। एउटालाई हामी इन्टर कन्टेन्ट इन्टिग्रेसन भन्छौँ। इन्टर कन्टेन्ट इन्टिग्रेसन वास्तवमा मल्टिडिसिप्लिनरी अप्रोचको हुन्छ, जुन मैले हजुरहरूलाई अघि भर्खरै देखाइसकेँ। कमन थीमभित्र
हामीले इन्टर कन्टेन्टहरू भनेको जुन चाहिँ भन्न खोजियो के भन्दा गणित सिक्दा सिक्दै उसले सामाजिक कुरा पनि सिकेको हुन्छ, गणित सिक्दा सिक्दै उसले विज्ञानको कुरा पनि सिकिराखेको हुन्छ, गणित सिक्दा सिक्दै उसले भाषा पनि सिकिराखेको हुन्छ। यसलाई हामी इन्टर कन्टेन्ट इन्टिग्रेसन भन्छौँ। यो अपर्च्युनिटी चाहिँ लर्नरले कतिखेर पाउँछ भन्दा जुन बेला हामीले क्लेभरली रमाइलो थिमको विकास गरेका हुन्छौँ कक्षा कोठाभित्र, अथवा करिकुलमले नै हामीलाई कति थिम त दिएको छ तर त्यो थिम नै सबै होइन। थिम भनेको अपार छ। तपाईँ टिचरले यति धेरै थिमहरू सेलेक्ट गर्नुहुन्छ जुन थिमभित्र बसेर तपाईँले गणितलाई असाध्यै रमाइलोसँग सिकाउन सक्नुहुन्छ। म केही इलुस्ट्रेसनबाट अगाडि बढ्दैछु। जस्तो मैले यहाँ गणितको एउटा कन्टेन्ट देखाएको छु, काउन्टिङ एन्ड राइटिङ नम्बर्स भनेर। यो कन्टेन्टलाई मैले मी एन्ड माई फ्यामिली भित्र इन्टिग्रेट गरेको छु। मी एन्ड माई फ्यामिली भनेको चाहिँ थिम भयो, कमन थिम भयो। मी एन्ड माई फ्यामिली सोसल स्टडीको टिचरले पनि सिकाउन सक्नुहुन्छ। यसभित्र साइन्सको कन्टेन्ट पनि प्रवेश हुन सक्छ, यसभित्र ल्याङ्ग्वेजको कन्टेन्ट पनि प्रवेश हुन सक्छ, यसभित्र म्याथको कन्टेन्ट पनि प्रवेश गर्न सक्छ। जस्तो हो यहाँ चाहिँ टिचर्सको स्किलले ठुलो रोल प्ले गरेको हुन्छ। मी एन्ड माई फ्यामिली भनेर मैले दिएको कन्टेन्ट जुन यहाँ छ यो नि सबै होइन। यस्ता कन्टेन्टहरूको सेलेक्सन टिचरले असाध्यै क्लेभर भएर, असाध्यै स्किल्ड भएर कक्षा 1 देखि 3 सम्म आउने दिनहरूमा स्वतस्फूर्त सेलेक्सन गर्नुपर्छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामीले पाठ्यक्रम अनुरूप किताबमा राखिएका थिमहरू नै सबै थिम होइनन्। यस्ता थिमहरू अरू धेरै शिक्षक साथीहरूले विकास गर्न सक्नुहुन्छ र यो थिमबाट क्लासलाई एक्टिभ बनाएर, इन्ट्रेस्टिङ बनाएर जीवनसँग गाँच्न सक्नुहुन्छ। जस्तो यहाँ मी एन्ड माई फ्यामिलीमा माई नेम इज रिमा, आई एम 5 years old। 5 एउटा न्युमेरेसन आयो। यो टपिक्स नै, यो कन्टेन्ट नै काउन्टिङ एन्ड राइटिङ नम्बर छ। एक कक्षाका विद्यार्थीका लागि उसले 5 सिक्दैछ, 3 सिक्दैछ, फ्यामिली प्याटर्न सिक्दैछ। उसले हेर्नुहोस् त, उसको फ्यामिलीभित्र फादर हुनुहुन्छ, मदर हुनुहुन्छ अनि ऊ छ, ऊ विद्यार्थी उहाँ हुनुहुन्छ। गरेर एउटा स्ट्रक्चर बनेको छ परिवारको। त्यसै गरी किसनको फ्यामिली छ, उसको उमेर 6 वर्षको छ, उसको 7 वटा मेम्बर छन् फ्यामिलीमा, फादर हुनुहुन्छ, मदर। यसले स्ट्रक्चर बनाइराखेको छ, यसले जीवनसँग जोडिराखेको छ र यसभित्र म्याथमेटिक्स पनि छ। अब यसलाई फर्दर मैले म्याथमेटिकल कन्टेन्ट अनुरूप फ्लो गराएको छु। त्यस पछाडि जस्तो लेट्स राइट द न्युमेरल्स अफ द नम्बर नेम्स भनेपछि माथि आएका 5 लाई, 3 लाई, 6 लाई, 7 लाई विद्यार्थीले कसरी बुझ्यो त? त्यहाँ त अक्षरमा दिएको थियो, अङ्कमा लेख्न सक्छ कि सक्दैन त? म्याथमेटिकल कन्टेन्टले प्रवेश पायो अब त्यो कमन थिमबाट। त्यसै गरी तल इट्स योर टाइम भनेको छु मैले। यो खास गरी विद्यार्थीको एकदम सिकाइको क्रिटिकल अवस्था मानिन्छ। यो इट्स योर टाइम भनेको चाहिँ एउटा अवस्थासम्म टिचरले विद्यार्थीलाई सिकाइसकेको हुन्छ, विद्यार्थीका बिचमा सिकाइ भइसकेको हुन्छ। त्यस पछाडि तिमी स्वतन्त्र छौ सिक्नका लागि। अब तिमीले स्वतन्त्रपूर्वक आफ्नो सिकाइलाई प्रयोग गर है भनेर भनिएको मेसेज हो यो। र यसमा जस्तो हाउ मेनी मेम्बर्स आर देयर इन योर फ्यामिली, देयर आर 80 मेम्बर्स भन्छ उसले। त्यसपछि उसले कक्षा कोठामा आफ्नो 4 जना साथीको नाम लेख्छ र उसको फ्यामिली संख्या पनि लेख्छ। अब तपाईले यो थिमलाई, यो कन्टेन्टलाई स्पाइरल्ली अलिक भर्टिकली माथि लानु पर्यो अथवा एडभान्समेन्टमा लानु पर्यो भने यही फ्यामिली मेम्बरको नम्बरको संख्यालाई कम्पेयर गरेर कसको परिवार ठुलो रहेछ, कसको परिवार सानो रहेछ, ठुलो परिवार हुँदा के हुँदो रहेछ, सानो परिवार हुँदा के हुँदो रहेछ जस्ता सोशल मिनिङहरू यु क्यान डिस्कस विथ द लर्नर। यस प्रकार डिस्कस गर्न सक्नुहुन्छ। यहाँ नम्बरको कम्प्यारिजन आउन सक्छ, असेन्ड आउन सक्छ, इन्क्रिजिङ अर्डर आउन सक्छ। ल परिवारहरूलाई इन्क्रिजिङ अर्डरमा राख, परिवारहरूलाई डिक्रिजिङ अर्डरमा। यो भनेको चाहिँ अब टिचरले क्लेभरली अप्लाई गर्ने कुरा हुन्। यो सबै कुराहरू एउटा टेक्स्ट बुक बोल्न सक्दैन, किनभने टेक्स्ट बुक एउटा निश्चित पेरिमिटरभित्र बस्नुपर्ने हुन्छ हामीले, तर शिक्षकको पेरिमिटर असाध्यै फराकिलो हुन्छ। त्यसै गरी मैले वी एन्ड आवर डेली लाइफ्स भनेर कपेसिटी सिकाएको छ। यहाँनिर त्यो थिमले त्यो डेली लाइफ्सलाई चाहिँ, कपेसिटीलाई चाहिँ डेली लाइफसँग इन्टिग्रेट पार्ट बनाएको छ। यहाँनिर बच्चालाई कन्सेप्चुअल गर्नको लागि कति सजिलो, पूजा ह्याज अ जग इन अर किचन। अब म्याथमेटिक्स सिक्नको लागि विद्यार्थीलाई किचनमा पुर्याएको छ। किचन अर्को एउटा सिचुएसन बनेको छ। थिम चाहिँ हाम्रो डेली लाइफ छ, सिचुएसन चाहिँ किचन छ। सी क्यान फिल द जग विथ 5 glasses अफ वाटर। उनले आफ्नो किचनमा भएको जगलाई 5 ग्लास पानीले भर्न सक्छिन्।
त्यसैले द जग क्यान होल्ड 5 ग्लासेस अफ वाटर, द क्यापेसिटी अफ द जग इज 5 ग्लास अफ वाटर भनेर बच्चाले एउटा जगमा लाई जति ग्लास पानीले भरिन्छ त्यो त्यति ग्लास पानी चाहिँ त्यसको क्यापेसिटी रहेछ भनेर नन स्ट्यान्डर्ड नलेजको विकास गर्छ। यसलाई हामी नन स्ट्यान्डर्ड नलेज भन्छौँ। अहिले स्ट्यान्डर्डाइज गर्ने भनेको चाहिँ पछि मिलिलिटरबाट लिटरबाट हो। अहिले चाहिँ थीमभित्र हामीले उसलाई जीवनसँग जोडिराखेका छौँ क्यापेसिटी भन्ने कुरालाई। यस प्रकार क्रमशः ऊ म्याथमेटिकल हुँदै जान्छ, त्यो कन्टेन्टलाई उसले प्रयोग गर्दै जान्छ। यी मेरा केही उदाहरणहरू हुन्। मैले अघि नै भने मैले प्र्याक्टिकली डेमोन्स्ट्रेट गर्दै म यो कुरा राख्दै जान्छु भनेर यहाँलाई भनेको थिएँ। त्यसै गरी वी एन्ड आवर सराउन्डिङ अर्को थिम बन्यो यहाँनिर, जसभित्र एनिमल अराउन्ड असमा हाम्रा वरिपरिका जनावर सिकाइराखेको छ। यहाँनिर त्यो जनावरमा तपाईँको सङ्ख्याहरू सोधिएको छ, जम्मा जनावरको सङ्ख्या सोधिएको छ। यहाँनिर रमाइलो के छ भने हेर्नुहोस् त, अ बेबी क्याट इज किटन, अ बेबी डग इज पप्पी। अब उसले यो ल्याङ्ग्वेजमा सिक्नु पर्थ्यो होला, भाषामा। एउटा कुकुरको बच्चालाई बिरालुको बच्चालाई किटेन भनिन्छ, एउटा कुकुरको बच्चालाई पप्पी भनिन्छ। चित्र हेर्छ ऊ, रमाई त्यो चित्रबाट पप्पीज र किटेनहरू देख्छ र कतिवटा पप्पी छन् र कतिवटा किटेन छन् काउन्ट गर्छ। काउन्ट गर्नु चाहिँ म्याथमेटिक्स प्रवेश गर्यो, त्यो कन्टेन्टले प्रवेश पायो। कहाँभित्र प्रवेश पायो भन्दा त्यो भाषाभित्र प्रवेश पायो, त्यो विज्ञानभित्र प्रवेश पायो। त्यसै गरी क्रमशः तल गएर गाईको बाछालाई बाछा भन्छ, काप्स भन्छ, बाख्राको बच्चालाई किड्स भन्छ, उसलाई चाहिँ त्यहाँ सङ्ख्या गन्न सोधिएको छ। यसरी अगाडि बढ्छ। त्यसै गरी प्लेस एन्ड पोजिसन भन्ने आउँछ। प्लेस एन्ड पोजिसन भनेको कम्प्लिटली एउटा भाषा हो, ल्याङ्ग्वेजपट्टि जान्छ। माथि तल देब्रे दायाँ जस्ता कुराहरू सबै भाषागत कुरा हुन्। अहिले हाम्रो पाठ्यक्रम यही अनुरूप बोलेको छ। अब यसभित्र म्याथमेटिकल कन्टेन्टलाई कसरी प्रवेश गर्ने भनेको चाहिँ टिचर्सको स्किल हो, अथरको स्किल हो, हामी सबैको स्किल हो मैले भन्न खोजेको चाहिँ। तर त्यो चाहिँ कमन थिम भयो, त्यसरी प्रवेश दिलाउन सक्नुपर्छ हामीले। यहाँनिर पनि त्यही छ। देयर आर 11 बुक्स अन द टेबल, देयर आर 80 बल्स अन्डर द टेबल, देयर आर 80 पेन्सिल इनसाइड द बक्स, देयर आर 80 इरेजर आउटसाइड द बक्स। यहाँ इनसाइड, आउटसाइड, अन द, अन्डर द सिकिरहेको छ एकातिर भने, अर्कोतिर उसले नम्बर सिकिराखेको छ। त्यसैले नम्बर र त्यो स्थानहरूको बिचमा सामिप्यता आएको छ, इन्टिग्रेसन भएको छ, जीवनसँग जोडिएको छ। यही हो जीवनसँग जोड्ने भनेको चाहिँ, लाइफ कनेक्सन भनेको चाहिँ। हामीले आउने दिनहरूमा कक्षा कोठामा यसरी सिकाउँदाखेरि तपाईँले विद्यार्थीसँग, कोही यदि 1, 2, 3 क्लासमा पढाउने शिक्षक मित्र तपाईँहरू हुनुहुन्छ, तपाईँ कल्पना गर्नुहोस् एकचोटि तपाईँले यो अनुरूप सिकाउनु हो भने तपाईँले विद्यार्थीसँग अन्तर्क्रिया नगरिकन सुखै छैन। अन्तर्क्रिया अटोमेटिकली जन्मन्छ त्यहाँनिर आफै। अघि मैले नेचुरली भनेको छु, नेचुरली निक्लन्छ र तपाईँको क्लासलाई इन्टरेक्टिभ बनाउँछ, तपाईँको क्लासलाई कोलाबोरेटिभ बनाउँछ। किन त भन्दा रेस्पोन्सिबल विद्यार्थी छ र उनीहरूले रेस्पोन्स गर्ने सिलसिलामा व्यक्तिगत रेस्पोन्स गर्छन्, सामूहिक रेस्पोन्स गर्छन्, पियर ग्रुपबाट रेस्पोन्स गर्छन्, टिचर टु स्टुडेन्ट रेस्पोन्स हुन्छ, स्टुडेन्ट टु स्टुडेन्ट रेस्पोन्स हुन्छ। द क्लास इज भेरी एक्टिभ, द क्लास इज भेरी मोटिभेटिङ, द क्लास इज इन्ट्रेस्टिङ, नाउ द लर्नर ह्याभ द डिजायर टु लर्न म्याथमेटिक्स, होइन? त्यसबाट उनीहरूले अचिभ गर्छन् र इन्जोय गरिराखेका हुन्छन् कक्षा कोठा। हामीले त्यो बनाउन सक्नुपर्छ। अबका गणित कक्षाहरू हामीले त्यो ट्रेडिसनल जुन पेडागोजी छ, ट्रेडिसनल प्याराडाइमहरू छन्, स्ट्रक्चर्सहरू छन्, त्यहाँबाट सिफ्ट हुनुपर्छ। यस प्रकार थीमेटिक अथवा इन्टिग्रेटेड एप्रोचबाट भन्ने कुरा राख्दै म अगाडि बढेँ। त्यसै गरी यहाँ वी एन्ड आवर सराउन्डिङबाट के भन्छ, डोमेस्टिक एनिमल सिकाइएको छ, वाइल्ड एनिमल सिकाइएको छ, वाटर एनिमल सिकाइएको छ। यो त सानो ग्लिम्स हो, यो त सानो एउटा विन्डोज हो। तपाईँले यस्ता कुराहरू प्रशस्त अरू धेरै गर्नुपर्छ। अनि कक्षा कोठाको सिचुएसनमा लगेको छ बच्चालाई, तिम्रो कक्षामा कतिजना विद्यार्थी छन्, तिम्रो कक्षामा कतिजना केटाहरू छन्, कतिजना केटीहरू छन्, कतिवटा विन्डोज छ, कतिवटा डोर छ, कतिवटा वाल्सहरू छन्, यसरी गइएको छ। हेर्नुहोस्, यसो गर्यो भने कन्टेक्चुअल लर्निङ, कन्टेन्टलाई कन्टेक्स्टमा लग्यौँ हामीले, यसैलाई इन्टिग्रेसन भनिन्छ। त्यसै गरी बाइङ एन्ड सेलिङमा यो वी एन्ड आवर डेली लाइफ्समा राखिएको छ, होइन? यस प्रकार इन्टिग्रेट भइराखेको हुन्छ। अब म तपाईँहरूलाई अलिकति थोरै यो अलिकति समय हामीसँग छैन, हामीले मैले अघि नै भने हामी आधी घन्टा झन्डै 35 मिनट ढिला सुरु गरेको थियौँ। मेरो त्यो 35 मिनट ढिला हुन्छ भन्ने एजम्सन नगरिकन मैले क्लिप्स बनाएकोले गर्दा मलाई माफ गर्नु होला। अलिक मेरो रफ्तार मैले बढाउनु पर्ने हुन्छ। म मित्रहरूलाई केही थिमहरू
चाहिँ हेर्न आग्रह गरेँ। यदि तपाईँहरूको छेउमा कलम कपी छ भने टिप्न आग्रह गरेँ, फोटो खिच्न आग्रह गरेँ। मैले के गर्दैछु भने यो थिम टिपिदिनु होला। भोलि कक्षा 1 देखि कक्षा 3 सम्मको शिक्षक मित्रहरूसँग अब मैले दिएको थिममा हामी केही छलफल गर्नेछौँ है। 10 मिनटको एउटा सानो छलफल म गर्नेछु तपाईँहरूसँग। यो थिमहरू टिप्न मैले आग्रह गरेँ। एउटा थिम आवर स्कुल हो। तपाईँले आवर स्कुलभित्र म्याथमेटिक्सका विभिन्न कन्टेन्टलाई कसरी पेनिट्रेट गर्न सक्नुहुन्छ होला, कसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ होला। तपाईँको कमन थिम चाहिँ आवर स्कुल हो है। मैले यति मात्रै बोलेँ, मैले थोरै हिन्ट दिइसकेँ। तपाईँको थिम आवर स्कुल हो। त्यसभित्र तपाईँले म्याथमेटिकल कन्टेन्ट भन्नाले न्युमेरेसनलाई कसरी लान सक्नुहुन्छ, मेन्सुरेसन पनि आउला है। मैले अलिकति भनिसकेँ तपाईँहरूलाई। थोरै परिमितिका कुराहरू आउन सक्लान्, क्षेत्रफलका कुराहरू आउन सक्लान् त्यसभित्र होइन। अब त्यसभित्र अरू जोड घटाउका कुराहरू आउलान्, फन्डामेन्टल अपरेसनहरू आउन सक्लान्। तपाईँ कसरी अटाउन सक्नुहुन्छ आवर स्कुल भन्ने थिमभित्र हाम्रो गणितलाई? मेरो आग्रह रह्यो। अर्को मैले थिम चाहिँ गेम दिएको छु, गेम्स भनेर। तपाईँले फुटबलभित्र गणितलाई कसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ, क्रिकेटभित्र तपाईँले कसरी गणितलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ, बास्केटबलभित्र तपाईँले गणितलाई कसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ होला, भलिबलभित्र। यस्ता धेरै गेम्स, मैले एउटा पर्टिकुलर स्पेसिफाइड गेमको कुरा उठाइराखेको छैन। विभिन्न गेमहरूमा तपाईँ कसरी म्याथमेटिकल कन्टेन्टलाई इन्टिग्रेट गर्नुहुन्छ, तपाईँले तयारी गर्नुहोला। भोलि हामी 10 मिनटको एउटा सानो छलफलबाट अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म अझै केही थिम दिँदैछु। सिजन्स, यो सिजनहरूबाट, मौसमहरूबाट हाम्रा जुन सिजनहरू छन्, यो सिजनहरूलाई एउटा थिम मान्ने हो भने यो थिमभित्र गणितको जति पनि कन्टेन्टहरू छन्, धेरैभन्दा धेरै कन्टेन्ट, सबै त नहोला, धेरैभन्दा धेरै कन्टेन्ट कसरी पेनिट्रेट गर्न सक्नुहुन्छ, कसरी इन्कर्पोरेट गर्न सक्नुहुन्छ, कसरी जोइन्ट गर्न सक्नुहुन्छ। मेरो आग्रह रह्यो तपाईँहरूले यसमा पनि वर्कआउट गर्नुहोला। रमाइलो हुन सक्छ त्यो कुराहरू। त्यसै गरी आवर स्कुल गार्डन, हाम्रो विद्यालयको स्कुल गार्डन जुन छ, त्यो गार्डनलाई एउटा थिम बनाउने हो भने त्यो थिमभित्र गणितका विविध कन्टेन्टहरूलाई तपाईँ कसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ, कसरी एकीकृत गरेर लान सक्नुहुन्छ, तपाईँले प्रयास गर्नुहोला। हामी छोटकरीमा भोलि डिस्कस गर्छौँ, आज भ्याइँदैन। अब मैले यहाँहरूलाई भन्नुपर्दा यो आजको डिस्कसन थियो, 10-15 मिनट लगाएर, तर हाम्रो समयले अलिकति थोरै हामीलाई उ गरेको छ। त्यसैले गर्दा मैले आज डिस्कसनमा राखिने यो कुराहरूलाई हामी भोलि छलफल गर्नेछौँ 10 मिनट टाइम दिएर। अब म दोस्रो इन्टिग्रेसनपट्टि जाँदैछु। त्यो भनेको इन्ट्रा कन्टेन्ट इन्टिग्रेसन हो। अहिलेसम्म हजुरहरूसँग मैले इन्टर कन्टेन्ट विषय चाहिँ एउटा हुन्छ जुन चाहिँ थीमेटिक अप्रोचभित्र पर्छ। मैले आज अलिक थीमेटिक अप्रोचलाई अझ क्लियर हुनुहुन्थ्यो तपाईँहरू, हजुरहरू सबैजना विद्वान मित्रहरू, तर अझै एउटा अझ मैले के भन्न सक्छु यसमा भनेर मैले तयार गरेको थियो। यसरी दुई भागमा बाँड्दा यो बुझ्न सजिलो हुन्छ। अब अघि चाहिँ के थियो भने इन्टर कन्टेन्टभित्र के थियो भने थिमका कुराहरू उठेका थिए, विशेष गरी सिचुएसनका कुराहरू उठेका थिए, विशेष गरी कन्टेन्टलाई कसरी कन्टेक्चुअलाइज गर्ने भन्ने कुरा उठेका थिए। तर इन्ट्रा कन्टेन्ट इन्टिग्रेसनभित्र चाहिँ के हुन्छ भने त्यही म्याथमेटिक्स भित्रै पनि यसका विभिन्न जुन विधाहरू छन् ती विधाहरूको बीचको एकीकृतता आउँछ। जस्तो अरिथमेटिक अल्जेब्रासँग इन्टरकनेक्टेड भइराखेको हुन्छ, अल्जेब्रा अरिथमेटिकसँग इन्टरकनेक्टेड भइराखेको हुन्छ, अल्जेब्रा ज्योमेट्रीसँग इन्टरकनेक्टेड भइराखेको हुन्छ, ज्योमेट्री अल्जेब्रासँग इन्टरकनेक्टेड भइराखेको हुन्छ, स्ट्याटिस्टिक्स अरिथमेटिकसँग इन्टरकनेक्टेड भइराखेको हुन्छ। मैले भनिसकेँ यहाँहरूलाई। यसैले यो चाहिँ के भयो त भन्दा इन्ट्रा कन्टेन्ट इन्टिग्रेसन भयो। यो इन्ट्रा कन्टेन्ट इन्टिग्रेसनले पनि के गर्छ भन्दाखेरि बच्चाको विविध विधाको सिकाइलाई रिलायबल बनाउँछ, विश्वसनीय बनाउँछ, फेथफुल बनाउँछ। र अल्जेब्रा सिकिरहँदा उसले के बुझ्छ भने ए ओ माई गॉड दिस अल्जेब्रा क्यान बी युज इन ज्योमेट्री अल्सो, क्यान बी युज अरिथमेटिक अल्सो भनेर चाहिँ त्यसलाई एसिमलाइज गरिराखेको हुन्छ, इन्टर्नलाइज गरिराखेको हुन्छ। यदि हामीले त्यो अनुरूपको शिक्षण सिकाइ चाहिँ गरिराखेका छौँ भने त्यसले गर्दाखेरि इन्ट्रा कन्टेन्ट इन्टिग्रेसन पनि उत्तिकै महत्त्वपूर्ण हो। मैले हजुरहरूलाई अघि नै भने 4 कक्षादेखि माथि चाहिँ विशेष गरी इन्ट्रा कन्टेन्ट इन्टिग्रेसनको रोल चाहिँ असाध्यै ठुलो हुन्छ, यसले ठुलो रोल प्ले गरेको हुन्छ भन्ने कुरा राख्दै म अगाडि बढ्दैछु। जस्तो मैले केही उदाहरणहरू दिएको छु, जस्तो यो फन्डामेन्टल अपरेसन हो, हेर्नुहोस् त, जोड घटाउ गुणा भागा। यो मलाई लाग्छ 4-5 कक्षातिरको हो मैले बनाएको टेक्स्ट बुक एक्सेल इन म्याथमेटिक्समा। यहाँनिर 3 नम्बरको प्रश्न हेर्नुहोस् त, एउटा प्रश्न छ
last week, Dakshish visited a municipality office and studied the population of the municipality in the bar graph. Bar graph आयो जुन चाहिँ स्ट्याटिस्टिक्समा पढ्नु पर्थ्यो तर उसले फन्डामेन्टल अपरेसनमा पाउँदैछ अहिले यहाँनेरि र बार ग्राफ उसलाई म्युनिसिपालिटीमा लगियो, नगरपालिकामा लगियो। त्यो भनेको चाहिँ कन्टेक्चुअल भयो, अवस्था सिर्जना गरियो उसलाई। अब यसलाई भोलि हामी प्रोजेक्ट वर्क पनि भन्न सक्छौँ, भोलिको दिनमा एज अ प्रोजेक्ट वर्कको रूपमा पनि काम दिन सक्छौँ नानीहरूलाई। यो चाहिँ लाइफसँग कनेक्टेड हुँदैछ यो प्रब्लम सल्भिङ। अब अनि उसले चाहिँ फाइन्ड द टोटल पपुलेसन अफ द म्युनिसिपालिटी, म्युनिसिपालिटीको जम्मा जनसङ्ख्या पत्ता लगाउँछ बार ग्राफबाट। त्यसै गरी हाउ मेनी लेस नम्बर अफ चिल्ड्रेन आर देयर देन द एडल्ट पपुलेसन, चिल्ड्रेनको संख्या चाहिँ एडल्ट पपुलेसन भन्दा कतिले कम छ। उसले यहाँनिर एउटा रमाइलो कुरा बुझ्नेवाला छ, एडल्ट पपुलेसन भनेको चाहिँ मेल प्लस फिमेल हो है भन्ने कुरा पनि उसले बुझ्ने मौका पाइराखेको छ यो कक्षाको विद्यार्थीले। यसरी बच्चालाई मैले अघि भने म्याथमेटिक्स भित्र अलिकति हेला गरिएको भनेको चाहिँ एउटा ल्याङ्ग्वेजको पार्ट हो, जबकि हामीले के कुरा बुझिरहेका छैनौँ भने प्रब्लम सल्भिङमा, विशेष गरी भर्बल प्रब्लम सल्भिङमा आउने दिनमा अपर्च्युनिटी पाएँ भने इनबक्समा म त्यो पार्टमा एउटा छुट्टै 1-2 दिनको प्रोग्राम गरौँला हामी। ल्याङ्ग्वेज ठुलो ब्यारियर हो, ल्याङ्ग्वेजले एकदमै ठुलो ब्यारियर रेजिस्ट गरेको हुन्छ प्रब्लम सल्भिङलाई। त्यो रेजिस्टेन्सलाई हामीले मिनिमाइज गर्नको निमित्त हामीले केही त्यसका टेक्निक्सहरू छन्, त्यो टेक्निक्सहरूको बारेमा म तपाईहरुसँग आउने दिनहरुमा शेयर गर्नेछु भन्ने कुरा राख्दै अहिले मैले इन्ट्रा कन्टेन्ट इन्टिग्रेसनको एउटा नमुना मोडल पेश गरेको छु। त्यसैगरी अर्को तपाईहरुले इन्ट्रा कन्टेन्ट इन्टिग्रेसनको नमुना मैले अर्को देखाउन गइरहेको छु। यो इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ हो। हेर्नुस् यो प्रब्लम देखिसक्नुभयो, यहाँ भित्र प्रॉफिट एन्ड लस पनि आइसक्यो, एमटी पनि आइसक्यो, एंगल्सहरु पनि आइसके। लेसन चाहिँ के हो त भन्दा अल्जेब्राको इक्वेसन हो। अल्जेब्राको इक्वेसन भित्र बच्चाले ज्योमेट्री पढ्दैछ, अल्जेब्राको इक्वेसन भित्र बच्चाले सीपी र एसपी पढिरहेको छ। यो मेरो विचारमा 7-8 क्लासतिर छ, 6 देखि माथि हो, यो तल हैन। यो मिलाइएको छ बच्चाको उमेर अनुसार चाहिँ उले कसरी अप्लाई गर्छ भन्ने कुरामा। यो पनि इन्ट्रा कन्टेन्ट इन्टिग्रेसन हो। त्यसैगरी यो एउटा 10 कक्षाको प्रब्लम मैले दिएको छु। यो 5 नम्बरको प्रब्लम चाहिँ मैले एक्सपोनेन्शियल इक्वेसनमा राखेको छु। एक्सपोनेन्शियल इक्वेसनमा तपाईले 5 नम्बरको प्रब्लम होला। हामीले अब यस्ता अरु पनि छन्, मैले केही क्लिप्स मात्रै एउटा यहाँहरुसँग बुझ्नको लागि सजिलो होस् भनेर ल्याएको छु। यहाँनेरि एक्सपोनेन्शियल इक्वेसन प्रयोग गर्यो भने यो कम्पाउन्ड इन्ट्रेस्टको प्रब्लम सल्भ हुन्छ 5 नम्बरको ए मा, जहाँ चाहिँ टाइम चाहिँ एक्सपोनेन्ट भएर बसेको हुन्छ, इन्डेक्स भएर बसेको हुन्छ र सेम बेस राखेर पावरलाई इक्वेट गरेपछि उले टाइम निकाल्छ, जुन हामी कहाँ गर्छौं भन्दा कम्पाउन्ड इन्ट्रेस्टमा गरिराखेका हुन्छौं। यसरी कम्पाउन्ड इन्ट्रेस्टलाई एक्सपोनेन्शियल इक्वेसनसँग लिंक गरिराखेको छ। एक्सपोनेन्शियल इक्वेसनलाई कम्पाउन्ड इन्ट्रेस्टसँग लिंक गरिराखेको छ। यो अप्रोच रिभर्सिबल हुन्छ, यो वान वे हुँदैन। कम्पाउन्ड इन्ट्रेस्टले एक्सपोनेन्शियल इक्वेसन तिर तर्फ गइराखेको हुन्छ भने एक्सपोनेन्शियल इक्वेसन कम्पाउन्ड इन्ट्रेस्ट तर्फ आइराखेको हुन्छ। यसरी यिनीहरुको कनेक्सन भइराखेको हुन्छ। यो क्लेभरनेस, यो स्किल चाहिँ हामीले सानै कक्षाबाट बच्चाहरुमा सिकाउँदै जानुपर्छ। यसो गर्यो भने म्याथमेटिक्स लर्निङ इन्टरकनेक्टेड भएर अगाडि जान्छ र सिकाइ चाहिँ सरल हुन्छ भन्ने कुरा राख्दै म अगाडि बढ्दै छु। अब यसमा अब अरु पनि छन्, जस्तो यो चाहिँ फ्र्याक्सन एन्ड डेसिमल हो। यहाँहरुले हेर्नुभयो भने जस्तो द एरिया, जस्तो यो डेसिमलमा छ जस्तो लाग्यो मलाई, यो 7 क्लासतिर छ, 7-8 तिर। द एरिया अफ अ रेक्टेंगल इज मेन्सुरेसन आयो। हाम्रो टपिक्स, हाम्रो कन्टेन्ट चाहिँ के छ भन्दा फ्र्याक्सन र डेसिमल छ। तर त्यही बेलामा उले के सिक्दैछ भने द एरिया अफ रेक्टेंगल इज लेन्थ टाइम ब्रेथ, a is equal to l into b. If the length of a rectangle is 7.8 centimeter and its breadth is 5.4 centimeter, find its area. डेसिमल को मल्टिप्लिकेसन हो। यो टपिक्स अरु केही पनि हैन। डेसिमललाई मल्टिप्लाई गर्नु थियो, मैले इन्टिग्रेटेड बनाइदिए मेन्सुरेसन सँग त्यो बेलामा। यसरी मैले डेसिमल मल्टिप्लाई गरिरहँदाखेरि यो पनि मेरो जीवनको यो ठाउँमा चाहिँ काम लाग्छ है भन्ने कुराको अनुभव गरिराखेको छ। त्यसैगरी तल डिभिजन छ। त्यसैगरी तल तपाईहरुले हेर्नुभयो भने जस्तो 8 नम्बरमा हेर्नुहोस्, यो रमाइलो छ। यो प्रब्लम मदर रिकर्डेड फ्युल कन्जम्पसन सम्बन्धी छ। यो डेली लाइफ सँग रिलेटेड प्रब्लम हो जुन मैले ठ्याक्कै डेसिमलमा ल्याएर राखिदिएको छु। त्यसैगरी बी नम्बरमा अकॉर्डिङ टु द मनी एक्सचेन्ज रेट अनाउन्स्ड बाइ नेपाल राष्ट्र बैंक अन 2 November 2020 द बाइङ एन्ड द सेलिङ रेट अफ $1 आर यति भनेको छ। अब उसलाई नेपाली पैसामा चेन्ज गर्न सिकाएको छ। यहाँनेरि डेसिमल उसले युनिटरी मेथड पनि प्रयोग गरिराखेको हुन्छ,
डेसिमलको मल्टिप्लिकेसन पनि प्रयोग गरिरहेको हुन्छ। रमाइलो कुरो त उसले मनी एक्सचेन्ज जानिराखेको छ। कति रमाइलो मनी एक्सचेन्जको कुरा गरिरहेछ। यो पुस्तक मेरो विचारमा यो लगभग हजुरको अलिकति नोभेम्बर डिसेम्बरतिर छापिएको होला। त्यही भएकोले गर्दा 2020 पर्न गयो। यसको अपडेट हुन्छ आउने दिनहरूमा भन्ने कुरा राख्दै म अगाडि बढ्दैछु। त्यसै गरी म चौथो पोइन्टमा पुगेछु। कम्युनिकेटिभ अप्रोच हुन्छ। थीमेटिक अथवा इन्टिग्रेटेड अप्रोच आफैमा कम्युनिकेटिभ अप्रोच हो। मैले अघि नै भनिसकेँ मित्रहरू, किन कम्युनिकेटिभ अप्रोच हो भने यहाँनेरि रेस्पोन्सिबिलिटी चाहिँ सेयरिङ भइराखेको हुन्छ। सेयरिङ र केयरिङ भन्नुभयो जीवन सरले। थ्याङ्क यू भेरी मच जीवन सर। म बडा धेरै भन्न रुचाउने मान्छे हुँ। जहाँ सेयरिङ हुन्छ त्यहाँ केयरिङ हुन्छ। त्यसैले गर्दा अबको सिकाइ भनेको सेयरिङ र केयरिङ हो। सेयरिङ भन्ने बित्तिकै कम्युनिकेसन त आइहाल्यो नि। अब कम्युनिकेसन नगरी त सेयरिङ त सम्भवै छैन। त्यसैले यो कम्युनिकेटिभ अप्रोच हो। किन भन्दा यसले कोल्याबोरेसन गरेको हुन्छ, यसले इन्टिग्रेट गरेको हुन्छ। त्यो बेलामा टिचर र विद्यार्थीको बीचको कम्युनिकेसन, विद्यार्थी बीचको कम्युनिकेसन अपरिहार्य हुन्छ। यति मात्रै होइन, रमाइलो कुरा त करिकुलम पनि कम्युनिकेटिभ हुनुपर्छ। टेक्स्ट बुक पनि जसले करिकुलमलाई ब्रिजिङ गरेको हुन्छ त्यो पनि कम्युनिकेटिभ हुनुपर्छ। र मैले एउटा कम्युनिकेसनको इलुस्ट्रेसन तपाईहरुलाई देखाउँदैछु। फर इक्जाम्पल हेर्नुहोस् त, कति रमाइलोसँग कम्युनिकेट भइराखेको हुन्छ यहाँनेर। एउटा सानो ग्लिम्स हो यो। जस्तो इक्विभ्यालेन्ट फ्र्याक्सन सिकाउँदै हुनुहुन्छ कुनै एउटा कक्षामा, 4 कक्षा 5 कक्षा 6 कक्षा व्हेनेभर। लेट्स फलो। अब यहाँ कम्युनिकेट सुरु भयो। कम्युनिकेटले के गर्छ त महत्त्वपूर्ण कुरा भन्दा रेस्पोन्सिबिलिटी सेयर गर्दैछ। विद्यार्थी रेक्टेङ्गुलर सिट अफ पेपर सहित बसेको छ कक्षा कोठामा। टिचरले फ्यासिलिटेट गर्दै हुनुहुन्छ। अब टिचरले चाहिँ के भन्छ, अर्डर गर्दै हुनुहुन्छ होइन, इन्स्ट्रक्सन भन्दैनौँ हामी, फ्यासिलिटेट, सहजकर्ताको रोल प्ले गर्दै हुनुहुन्छ। अबको टिचर भनेको सहजकर्ता हो। सजिलो बनिदिनुपर्छ र अप्ठ्यारा ठाउँमा गाइड गर्न सक्नुपर्छ टिचरले विद्यार्थीलाई। अब भन्नुहुन्छ उहाँले लेट्स फलो रेक्टेङ्गुलर। प्रयोग गरेको शब्दहरू हेर्नुहोस् त, लेट्सबाट स्टार्ट भएको छ। डाइरेक्ट इम्परेटिभ छैन। यो ठुलो रिसर्च हो। यसभित्र लेट्सले हामी सँगै छौँ भनेको हो। कोल्याबोरेटिभ लर्निङलाई लेट्स भन्ने शब्दले प्रमोट गर्छ। हिजो के थियो भन्दा गाइडेड लर्निङमा इम्परेटिभ सेन्टेन्सहरू प्रयोग गरिन्थे। सिधा टेक अ सिट अफ पेपर भनिन्थ्यो होइन, अर्डर बेसमा हुन्थ्यो, थोरै डिक्टेटर स्वभावको हुन्थ्यो त्यो ल्याङ्ग्वेज। अबको ल्याङ्ग्वेज भनेको डेमोक्रेटिक स्वभावको छ, डिप्लोमेट स्वभावको छ र यसले जहिले पनि इन्टिग्रेटेड अप्रोचलाई, कोल्याबोरेटिभ अप्रोचलाई इन्हान्स गरिराखेको हुन्छ, बढोत्तरी गरिराखेको हुन्छ। त्यसैले गर्दा लेट्स फोल्ड अ रेक्टेङ्गुलर सिट अफ पेपर इन्टु हाफ्स एन्ड सेड 1/2 पार्ट, अगेन फोल्ड इट इन्टु हाफ 2 टाइम्स। बच्चाले फोल्ड गर्दैछ। अब हेर्नुहोस् त, कम्युनिकेसन स्टार्ट भयो। नाउ लेट्स टेल एन्ड राइट द आन्सर अफ द फलोइङ क्वेसन्स। वाट इज द फ्र्याक्सन अफ द सेडेड पार्ट? तपाईले हेरिसक्नुभयो, हजुरहरू शिक्षक हुनुहुन्छ, म लामो समय खर्चिन्न यसमा। यो प्रश्नको जवाब दिइसक्दा एउटा विद्यार्थीले रियल लाइफ सिचुएसनबाट इक्विभ्यालेन्ट फ्र्याक्सन जानिसकेको हुन्छ र अन्तिममा टिचरले जिस्ट बताइदिनुहुन्छ। देख्नुभयो त विद्यार्थीहरू, लर्नरहरू, इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको यस्तो हुँदो रहेछ भनेर टिचरले समापन गरिदिनुहुन्छ। यहाँनेरि एकदमै जीवनसँग कनेक्ट भएर इक्विभ्यालेन्ट फ्र्याक्सन सिकेको छ। नत्र हिजोको सिकाइसँग कम्पेयर गर्नुहोस् त। हिजो के थियो भने 1/2 लेख्यो अनि त्यसैलाई फेरि डिभाइड गर्यो अनि टिचरले एकहोरो बोल्ने, बच्चाले एकहोरो हेर्ने, अनि हामीलाई थियो एकैचोटि अनि 1/2 इक्विभ्यालेन्ट। निर्मल भण्डारी सर प्लिज। अनि सर हजुरको आवाज आइरहेको छैन सर। सर म्युटमा छ। हजुर सर सरले अनम्युट गर्नु होला गुम सर। आवाज आएन है सरको। ए ओके, अनम्युट गरेँ सर मैले। ओके, स्क्रिन शेयर त छ है सर? थ्याङ्क यू भेरी मच। त्यसैले हिजो चाहिँ हामी कहाँ गयौँ भन्दा प्रब्लम सल्भिङमा गयौँ। अनि कहिले कहिले के भने, अब जस्तो हाम्रो इक्जामिनेसनको स्ट्रक्चर्सहरू खालि हिसाब सोध्ने, उत्तर निकाल्ने, त्यसमा भनेको चाहिँ यो तपसिल विषयवस्तु हो। म यहाँहरूलाई के भन्छु भने इक्जाम एउटा पाटो हो तर सिकाइ अर्को पाटो हो। इक्जामलाई हेरेर सिक्ने होइन, इक्जाममा के क्वेसन आउँछ भनेर सिक्ने होइन, सिक्नु पर्ने कुरा सिक्ने हो।
जुन कुरा जीवनसँग आबद्ध छ, जुन कुरा जीवनसँग कनेक्टेड छ, त्यो कुरालाई कनेक्ट गरेर सिक्ने हो। भोलि जाँचमा के प्रश्न आउँछ भनेर त्यहाँ फोकस भएर सिक्ने हो भने हाम्रो गणित फेरि पनि कति पछि पर्छ। फेरि पनि हामीले जतिसुकै प्रयास गरे पनि गणितको स्वाभाविक र नेचुरल सिकाइमा हामी गणितलाई लान सक्दैनौँ। त्यसैले हामी सबैको तर्फबाट, करिकुलमको तर्फबाट, टेक्स्टबुक राइटरको तर्फबाट, टिचर एज अ फेसिलिटेटरको तर्फबाट, विद्यालयको तर्फबाट, समाजको तर्फबाट गणितलाई हेर्ने दृष्टिकोणमा हामीले रूपान्तरण ल्याउन आवश्यक छ आउने दिनहरूमा। त्यसैले गर्दा इक्जाम भनेको एउटा पाटो हो, इक्जाम महत्त्वपूर्ण कुरा हो, तर त्यो नि सबै कुरा होइन, त्यहाँ सोधिने प्रश्नहरू नै सबै कुरा होइनन्। बच्चाले के सिक्यो र लाइफ स्किलबाट कति सिक्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दाखेरि हामीले बच्चालाई एउटा सिक्वेन्समा सिकाउन आवश्यक छ, इन्टरकनेक्टेड भएर सिकाउन आवश्यक छ भन्ने कुरा मैले कम्युनिकेसन स्किलमा राख्दै अगाडि बढ्दैछु म क्रमशः। त्यसपछि मैले प्रोजेक्ट बेस्ड लर्निङको कुरा उठाउँदैछु। प्रोजेक्ट बेस्ड लर्निङ अहिलेको अपरिहार्य हो। अघि हाम्रो 0 आवरमा कुरा निक्लेको थियो, सरहरूले कुरा राख्नु भएको थियो, अलिकति म यसमा मेरो कुराहरू छन् भनेको थिएँ मैले। यो प्रोजेक्ट बेस्ड लर्निङको बृहत छलफल हामी भोलि गर्नेछौँ, भोलि पर्सिको कक्षाहरूमा गर्नेछौँ, बृहत छलफल हुन्छ त्यसमा। आज मैले खालि अहिलेको लागि एउटा ग्लिम्स मात्र तपाईँहरूलाई पस्किराखेको छु। प्रोजेक्ट बेस्ड लर्निङको नेचर यस्तो हुन्छ, मैले कसरी राखेको छु भन्ने कुरामा अलिकति म व्यक्त गर्न चाहन्छु। जस्तो मैले यसलाई रिप्रेजेन्ट गर्ने प्रोसेस चाहिँ कक्षा 1, 2, 3 मा चाहिँ इट्स योर टाइम मात्रै छ, किनभने त्यो उमेरको बच्चाले प्रोजेक्ट वर्क भन्ने शब्दसँग फ्यामिलियर हुँदैन, उसलाई यो शब्द कम्प्लिकेटेड लाग्छ। त्यसको ठाउँमा इट्स योर टाइम भनेको चाहिँ अब तिम्रो समय हो भनेको छ। तर त्यहाँ पनि मैले विद्यार्थीलाई 1 देखि 3 सम्मको विद्यार्थीलाई उसले सिकेको कुरा जीवनसँग जोड्ने, कसरी जोड्ने भन्ने कुरा सिकाउने प्रयत्न गरेको छ। र त्यो चाहिँ एउटा उदाहरण हो, एउटा नमुना हो। त्यो नमुनालाई हेरेर त्योबाट तयारी गरेर कक्षा कोठालाई बढी एक्टिभ बनाएर आउने दिनमा शिक्षक मित्रहरूले गर्नुपर्ने हुन्छ त्यस्ता कार्यहरू, त्यस्ता योजना कार्यहरू। तर 4 कक्षादेखि माथि चाहिँ इट्स योर टाइम चाहिँ प्रोजेक्ट वर्क भित्र बसेको छ। यो प्रोजेक्ट वर्क पनि इन्टिग्रेटेड पार्ट हो सिकाइको। किन त यसले के कुरालाई एकीकृत गर्छ भन्दा अहिलेसम्म सिकेको कुरा यो चाहिँ विद्यार्थीको के हो त भन्दा फन्डामेन्टल अपरेसनको यो 4 कक्षा 5 कक्षा 6 कक्षा वेरेभर हैन, फन्डामेन्टल उसले जोड घटाउ गुणा के सिकिसक्यो। त्यस पछाडि उसलाई विद्यार्थीको समूह बनाएर आफ्नो विद्यालयको प्रावि लेभलको चाहिँ विद्यार्थी संख्या, गर्ल्सको संख्या निकाल, बोइजको संख्या निकाल, हरिजन्टल्ली एड गर, भर्टिकल्ली एड गर, टोटल विद्यार्थी कति हुन्छ प्रश्नहरू सोधिएको छ। उसले एउटा सर्वे गर्छ यहाँबाट। त्यो सर्वे वर्क गरिसकेपछि उसले एडिसन पनि गरेको छ, यहाँ सबट्र्याक्सन पनि गरेको हुन्छ। व्हिच नम्बर इज ग्रेटर इन इच क्लास, गर्ल्स और बोइज बाई हाउ मेनी, यहाँ सबट्र्याक्सन गरिराखेको हुन्छ। सो इन्ट्रेस्टिङ क्लास चाहिँ। तल गएर हजुरको के भन्छ वेबसाइट भिजिट गर्छ, वेबसाइटमा भिजिट गरेर उसले चाहिँ नेपालको लाइभ पपुलेसन पत्ता लगाउँछ आजको गुगलमा गएर। त्यसै गरी त्यो फिमेल पपुलेसन पत्ता लगाउँछ, मेल पपुलेसन पत्ता लगाउँछ, टोटल पपुलेसन पत्ता लगाउँछ। यो योजना कार्य हो। यो योजना कार्य इन्डिभिजुअली पनि हुन सक्छ, तर विशेष गरी ग्रुपमा हुन सक्छ। हो, यो योजना कार्यलाई हामीले आन्तरिक परीक्षाहरूमा, इभ्यालुएसन सिस्टममा किन एउटा विद्यार्थीलाई निश्चित ग्रेड दिएर यस्ता योजनाका प्रश्नहरू किन नबनाउने? हामीले किन बोर्डले के गर्छ मात्रै पर्खने? यसो गर्यौं भने बोर्डले अझै 2 वर्ष लगाउला, तर कुराहरू त आइराखेका छन्। मैले पनि सुनेको छु, मेरो प्रत्यक्ष सहभागिता कुनै बेला थियो, अहिले छैन। मैले विनम्र अनुरोध गरेँ। त्यसैले गर्दा आउने दिनमा यो कुराहरू एड्रेस होला, हुनै पर्छ, होला हैन, गर्नै पर्छ त्यो निकायबाट कि म्याथमेटिक्सलाई प्र्याक्टिकल कसरी बनाउने। प्र्याक्टिकल भनेको फेरि हाम्रो अब त्यो अलिक फरक छ, म त्यतापट्टि अहिले जान चाहन्न, रुचाउन्न। यसरी हामीले चाहिँ गणितलाई योजना कार्यको माध्यमबाट पनि प्रब्लम सल्भिङमा लगिरहेका हुन्छौँ। यो कुराको सम्भाव्यता इन्टिग्रेटेड अप्रोचबाट हुन्छ, थीमेटिक अप्रोचबाट हुन्छ, जुन अपर्च्युनिटी अहिलेको करिकुलम बोलेको छ भन्ने कुरा राख्दै म अगाडि बढ्दैछु। त्यसै गरी सोशलाइजेसन र लोकलाइजेसन अप्रोच भन्छ। मैले अघि नै कुराहरू हजुरसँग राखिसकेँ। सोशलाइजेसन, लोकलाइजेसन भनेको चाहिँ जीवनसँग जोड्ने प्रक्रिया हो, प्रोसेस हो। म्याथमेटिक्स लर्निङ कोठाभित्र हुन्छ फर इक्जाम्पल, अथवा कोठा बाहिर पनि हुन्छ। अब त सिचुएसनल लर्निङ भन्छौँ है हामी। सिचुएसनल लर्निङ भनेको त हामीले समटाइम्स यु क्यान टेक आवर स्टुडेन्ट आउटसाइड द रुम,
यु क्यान कम्पाउन्डको वरिपरि घुमाएर पनि म्याथ सिकाउन पाइन्छ अब त्यो एलोकेट गरेको छ, त्यो अलाउ गरेको छ, त्यसलाई वान अफ द अप्रोच मानिएको छ। त्यसैले कक्षा कोठा मात्रै होइन, बाहिर पनि लान सक्नुहुन्छ तपाईँ विद्यार्थीलाई। र वास्तवमा सोसलाइजेसन र लोकलाइजेसन चाहिँ के हो त भन्दा भोलि यसको बृहत छलफल हुन्छ हाम्रो मटेरियल बेसमा गएपछि। यसले चाहिँ गणितलाई जीवनसँग जोडिराखेको हुन्छ, स्थानीयकरण गरिराखेको हुन्छ, सोसाइटीसँग जोडिराखेको हुन्छ, सोसियल स्किलको विकास गरिराखेको हुन्छ, गणितलाई तर्कपूर्ण बनाइराखेको हुन्छ भन्ने कुरा राख्दै म अगाडि बढ्दैछु क्रमशः। यसै गरी मैले समयले अलिक बिटो मारेकोले म अलिकति थोरै आजको कन्टेन्ट भ्याउने प्रयत्नमा छु, मलाई माफ गर्नुहोला। थोरै ढिला भएकोले गर्दाखेरि यो अलिकति मैले सक्न मलाई थोरै गाह्रो परेछ। कन्टेक्चुअल प्रब्लम सल्भिङ अप्रोच। कन्टेक्चुअल प्रब्लम सल्भिङ भनेको साह्रै महत्त्वपूर्ण कुरा हो अहिलेको निमित्त। हिजो यो थिएन, हिजो हामीले 20औं वर्षसम्म एउटै हिसाब गर्दै आयौँ होला के, एउटै हिसाब जुन बेला 20 वर्ष अगाडि कुनै राइटरले बनाइदिनु भएको हिसाब, त्यही हिसाब फलो गर्दै आयौँ, त्यही प्रब्लम गराउँदै आयौँ, त्यही प्रब्लम गर्दै आयौँ। यदि तपाईँहरू हामी सम्झन्छौँ कतिपय प्रब्लमहरू, मैले स्टिल होइन, मैले एसएलसी 2040 सालमा दिएको हो, हाम्रो बेलामा एसएलसी थियो। 2040 सालमा एसएलसी दिँदा पछि कहिले कहिले 35 सालतिरका मित्रहरूसँग भेट हुँदा उहाँहरूले पनि त्यो हिसाब गर्नुभएको रहेछ भन्दा ओ माई गड, हिसाबहरू कति फ्लो भएको रहेछ त। अझ म भन्छु मैले गरेको हिसाबहरू सायद त्यो हुनु हुँदैन भन्ने कुरा होइन, हुनुपर्छ त्यो सँगसँगै कन्टेक्चुअल भनेको चाहिँ समय सान्दर्भिक। अहिलेको कन्टेक्स्ट, फर इक्जाम्पल म उदाहरणबाट तपाईँहरूसँग राख्दैछु, हेर्नुहोस् त अहिलेको समय के यो फ्र्याक्सन एन्ड डेसिमल भन्ने प्रब्लम हो। अहिलेको समय भनेको त इन्टरनेटको जमाना हो। अब वेबमा गो दुनियाँ। एउटा प्रब्लम हेर्नुहोस् त, अ कम्प्युटर क्यान डाउनलोड 2/5 parts of a game file in 1 minute. After downloading the file for 45 seconds, the internet was interrupted. हुन्छ नि त यो सिचुएसन, ठ्याक्कै यही हो कन्टेक्स्चुअल भनेको। इन्टरप्ट भयो। After a while, it again started downloading. If the size of the file was 2 GB आइसक्यो अबका बच्चाले जान्ने कुराहरू, सिक्ने कुराहरू हैन। What was the size of the file downloaded before and after the interruption of the internet भनेर प्रश्न सोधियो। यही हो सिचुएसनल बनाउने भनेको। सानो उदाहरण दिएको है, सबै सम्भव हुँदैन अहिले। मैले सानो उदाहरण दिएँ, यो चाहिँ अबको सिचुएसनमा आयो यो प्रब्लम हिजो थिएन। हेर्नुहोस्, अबको सिचुएसनले माग्यो यो प्रब्लम, समयले माग्यो। कन्टेक्स्चुअल भनेको त्यो हो। हामीले यसरी कन्टेक्स्टमा लानुपर्छ, सिचुएसनमा लानुपर्छ, परिवेशमा लानुपर्छ। अझ भन्नु पर्दा अहिलेको एकदम कन्टेम्पोरेरी बनाउने हो खास गरी चाहिँ प्रब्लमलाई। यो टाइम एन्ड वर्कको प्रब्लम हुन सक्थ्यो होला हिजोको दिनमा, राम क्यान डु अ पिस अफ वर्क भनेर। त्यो पुरानो हो, अब ट्रेडिसनल त्यतापट्टि हामी जाँदैन। अब तिनै कुरालाई, त्यही कन्सेप्टलाई हामी अबको आधुनिक प्रब्लम सल्भिङमा ल्याउन सक्छौँ भन्ने कुरा मैले राखेँ। त्यसै गरी ड्युरिङ द ऱ्यापिड डायग्नोस्टिक टेस्ट फर कोरोना भाइरस among some people in something यहाँ छेलिएको छ, urban area. In an urban area, 900 of them were found negative result, and it was 3/4 of the number of tested people. Rest of the people were found to be suspected of COVID-19, and their throat swab was tested. From the tested swab, 3/20 of them were found infected. Find the tested number of people, find the number of suspected people, find the number of infected people of COVID-19 भनेर सोध्यो। यहाँ भन्दा कन्टेक्स्चुअल के हुने? अब ल हेर्नुहोस् त कति मजाले सिचुएसन। अहिले त बच्चा हेर्नुहोस् त, आज कोभिडको जोखिममा छौँ हामी, त्यही कोभिडको प्रब्लम गर्न पाइराखेको छ विद्यार्थीले। यसरी हामीले गणितलाई समय सापेक्षको दुनियाँसँग कनेक्ट गर्न सक्नुपर्छ, जोड्न सक्नुपर्छ, अनि मात्र त्यो रिलायबल लर्निङ हुन्छ, अनि मात्र त्यो विश्वसनीय सिकाइ हुन्छ र त्यसले बच्चामा मोटिभेसन ल्याइराखेको हुन्छ भन्ने कुरा राख्दै म अगाडि बढ्दैछु क्रमशः। कन्टेक्स्चुअल लर्निङबाट अगाडि बढेँ। त्यसै गरी यो हेर्नुहोस् त, तरकारीको भाउ कति मजाले हप्ता 10 दिनमा बढिरहेको हुन्छ। यो 10 कक्षाको क्वाड्रेटिक इक्वेसनमा छ एउटा प्रब्लम, यस्ता खालका प्रब्लम। लास्ट विक मिसेस यादव bought some vegetables for ₹150. This week the rate of cost of vegetable increases by ₹5 per kg, and she can buy 1 kg less vegetable for the same amount of money. By what % is the rate of cost of vegetable increase? यो प्रब्लम चाहिँ अहिले हाम्रो खास गरी एससीईमा त्यो अन्तिममा एउटा ग्रुप छ 5 नम्बर वाला प्रश्न, त्यस्तामा सोधिन सकिने किसिमको सिचुएसनल प्रब्लम हुन्, अलिक बढी, अलिक लाइफसँग कनेक्टेड प्रब्लमहरू। अब यो चाहिँ पुरा लाइफसँग कनेक्टेड छ। यही हो सिचुएसनल प्रब्लम, यही हो अहिलेको कन्टेम्पोरेरी प्रब्लमहरू भनेको। यस्ता प्रब्लमहरू बनाएर बच्चालाई दिनुपर्छ, सिकाउनुपर्छ। त्यही अनुरूप प्रब्लमहरू बनाइएका छन्।
यसरी चाहिँ कन्टेक्चुअल बनाउनु पर्छ भन्ने कुरा राख्दै म अगाडि बढेँ। यसले कोलाबोरेटिभ लर्निङको अप्रोचलाई अगाडि बढाउँछ, जुन कुरा मैले अगाडि राखेँ। सहकार्य, सिकाइभित्रको सहकार्यलाई प्रमोट गरिराखेको हुन्छ। यो इन्टिग्रेटेड एप्रोचले, थीमेटिक एप्रोचहरूले, अहिलेको करिकुलमले त्यो अपर्च्युनिटी दिएको छ भन्ने कुरा राखेँ। त्यसै गरी इन्टिग्रेसन अफ एक्टिभिटिज इन प्रब्लम सल्भिङ, यो कुरा म तपाईँहरूलाई भोलि पर्सिको दिनमा धेरै मात्रामा छलफल गर्ने भएकोले म धेरै अहिले राख्न त्यति जान्न। यी सबै एक्टिभिटी हुन्। यहाँ एल्गोरिदमको प्रयोग गरिँदैन। सुरुमा गणित भनेकै वास्तवमा जहिले पनि एक्टिभिटीबाट एल्गोरिदममा प्रवेश गर्ने सिक्वेन्स बनाउनु पर्छ गणितभित्र। यहाँ चाहिँ त्यो के भन्छ, एक्टिभिटी चाहिँ जाँचमा सोध्दैन है भन्ने कल्पना भन्दा माथि उठौँ हामी। त्यो कल्पनाले हामीलाई बिगार्छ। कहिले पनि म्याथमेटिक्स भन्ने कुरा जीवनबाट रुलमा जाने हो, प्रक्रियामा जाने हो, प्रोसेसमा जाने हो, तर त्यसको प्रारम्भिक अवस्था भनेको जीवनसँग एसोसिएट गर्ने हो। यस्ता एक्टिभिटिजहरूले गणितलाई एकदम जीवनसँग लिङ्क गरिराखेको हुन्छ, सिचुएसनसँग लिङ्क गरिराखेको हुन्छ। यति कुरा मात्रै राखेँ अहिले मैले। र यसलाई हामी इन्टिग्रेटेड एप्रोच अफ प्रब्लम सल्भिङ भन्छु। यसको बृहत छलफल पछि हुने भएकोले मैले अलिक जम्प अप गरेको छु। यो अल्जेब्रापट्टिको भाग हो। यहाँ पनि एक्टिभिटीबाट एल्गोरिदमको विकास गरिएको छ, रुलको विकास गरिएको छ भन्ने कुरा राख्दै म अगाडि बढेँ। अलिक छिटो रफ्तार मैले समातेँ। यसै गरी इन्जोयबल लर्निङ थ्रु गेम्स एन्ड पजल। गेम्स र पजल भनेको म्याथमेटिक्सको असाध्यै एसेन्सियल कुरा हो मित्रहरू। हामीले किन यति फोर्स गर्ने भने जहिले हामीले छोडेका छौँ गेम्स र पजल। गेम्सको नाउँमा, कम्पिटिसनका नाममा क्विज कन्टेस्ट चाहिँ हामी गर्छौँ, खुसी लाग्छ। अदरवाइज हामीले प्राय गेम्स र पजलहरू गराउँदैनौँ। यसको महत्त्व के हो भने गेम्स र पजलले विद्यार्थीको क्रिटिकल थिङ्किङलाई जहिले पनि विकास गरिराखेको हुन्छ। एकदमै क्रिटिकल्ली थिङ्क गर्नुपर्ने हुन्छ नानीहरूले। गेम्स र पजल गरिराख्दाखेरि त्यो अपर्च्युनिटी पाइराखेको हुन्छ। अर्कोतिर गेम्स र पजलले मोटिभेट गरिराखेको हुन्छ लर्निङमा विद्यार्थीहरूलाई। थुप्रो छन् गेम्स एन्ड पजलहरू। यो सबै गेम्स एन्ड पजलहरू हो। यहाँ विद्यार्थीले हिसाब गर्दैछ, हिसाबै गर्नुपर्छ यहाँनिर, तर एउटा गेम्सको रूपमा, एउटा पजलको रूपमा यहाँनिर उसले नसोची हुँदैन। तपाईँलाई रमाइलो कुरा भन्छु, यही प्रब्लम भन्नुहोस् न, यो चाहिँ यसका रुलहरू छन्। जस्तो यहाँ 35बाट 15 घटाएर यहाँ लेख्नुपर्ने, यहाँ 20 लेख्नुपर्छ। मैले कर्सर राखेँ, यहाँ 20 लेख्नुपर्छ। यहाँनिर यहाँ रुल माथि दिएको छ। अब तपाईँले के भन्छ 35 - 15 कति हुन्छ भनेर सोध्नु हो भने चाहिँ बच्चाले क्यालकुलेटर प्रयोग गर्ला। तर त्यही चिज यो गेममा दिनुहोस्, उसले क्यालकुलेटर प्रयोग गर्नपट्टि लाग्दैन। त्यो मोटिभेसन आउँछ। यो नेचुरल कुरा हो। यो हेर्नु होला। यसरी गेम्स र पजलले यस्ता अपर्च्युनिटीहरू चाहिँ विद्यार्थीलाई प्रदान गरिराखेको हुन्छ भन्ने कुरा मैले राखेँ। यो गराउनै पर्छ यस्ता कुराहरू। यसले इन्जोइङ गराउँछ नानीहरूलाई सिकाइभित्र। यो सबै पजलहरू हुन्। यो पजलहरूबाट कति रमाइलोसँग उसले जोड घटाउ, गुणा भागा, सिम्प्लिफिकेसन गरिराखेको हुन्छ त्यहाँबाट भन्ने कुरा राखेँ। त्यसै गरी गेम्सहरू, यो एलसिएमको गेम्स यो फ्ल्यास कार्डबाट गराइन्छ। यो 13 नम्बरको प्रब्लम कुनै कक्षाको 6 क्लास 5 क्लास वेरेभर हैन। यहाँ चाहिँ जस्तो प्ले कार्डहरू छन् यहाँनिर, मतलब सरी प्ले कार्ड नम्बर कार्डहरू छन्। यसमा मल्टिपल कार्डहरू युज गर्छन् र त्यहाँबाट एलसिएम निकाल्न सिकिरहेको हुन्छ। अलिकति आज रफ्तार यो एलसिएमको गेम हो। यहाँ चाहिँ एकदम बच्चालाई रेक्टेङ्गुलर के भन्छ फ्ल्यास कार्डभित्र चाहिँ सर्कल ड्र गरी यहाँ एल्गोरिदमको प्रयोग हुँदैन, रुलको प्रयोग नगरिकन उसले एलसिएम निकाल्न सिकिराखेको हुन्छ। यस प्रकार चाहिँ अलिक ठुलो नम्बरको एलसिएम निकाल्न यहाँ मैले तपाईँहरूलाई आज एक्टिभिटी गराउँछु भन्दै थिएँ। म रफ्तारमा हिँडेको कुरो बुझ्नुभयो होला। मैले बढी समय लिएँ मित्रहरू। आज म यो एक्टिभिटी गराउन पाउँदिनँ। हामी अलिकति ढिला सुरु गरेका थियौँ, त्यसले गर्दा मेरो समयमा भित्र म सक्नको प्रयासमा छु। अलिकति बढी समय मैले लिइसकेको छु। त्यसै गरी एचसिएफ अफ 4 and 8 यहाँनिर यो रमाइलो एउटा गेम छ। यो चाहिँ यति चाहिँ भनिहाल्न चाहन्छु म। यो कस्तो हुन्छ भने 4 र 8 को एचसिएफ निकाल्नका लागि बच्चालाई 4वटा सर्कल र 8 मा 8वटा सर्कल गर्ने हो। यहाँबाट 4वटा सर्कल हटाइदिने। यहाँ जति छ मतलब थोरै संख्याको सर्कल ठुलोमा जति छ त्यो हटाइदिएपछि जति बाँकी रहन्छ बराबर भयो भने त्यही एचसिएफ हुन्छ। तर यहाँनिर अब बराबर हुँदैन। तपाईँले हेर्नुहोस् त, जस्तो 10 र 15 गऱ्यो भने यो तपाईँहरूसँग गर्ने प्रयासमा थिएँ म, तर आज गर्न भ्याइन। जस्तो यहाँ 10 लेख्ने, यहाँ 15 लेख्ने, यहाँ 10वटा सर्कल हुन्छ। अथवा यहाँ मैले यो तपाईँहरूसँग छलफल गरेपछि तपाईँलाई देखाउँछु भने 10वटा भयो, यहाँ 15वटा सर्कल छ, यहाँ 10वटा सर्कल हटाइदिने। यसमा 5 बाँकी रहन्छ। यो 5 बाँकी रह्यो, यहाँ 10 बाँकी रहन्छ। अब यहाँ 5 भएकोले गर्दा जहिले पनि ठुलोबाट हटाउने, यहाँबाट 5वटा सर्कल हटाइदिने। अब दुवैतर्फ 5-5वटा भयो। त्यसैले 10 र 15 को एचसिएफ के भन्छ एचसिएफ चाहिँ 5 भयो।
यति रमाइलो हुन्छ यो गेम चाहिँ बच्चालाई कति रमाइलोसँग खेल्छ कति इन्जोइङ गर्छ बेला बखतमा हामीले यस्ता गेम्सहरू प्ले गरायौँ भने भन्ने कुरा मैले राखेँ अलिकति मैले अलिक स्पिड लिएको छु मोसनमा आएको छु आइएम सरी फर द्याट छिटो सक्नको लागि भन्ने कुरा राख्दै मैले सकेसम्म टाइमभित्र भ्याउने प्रयत्न गरेँ आधी घन्टा ढिला